Hello and namaste to a brand new episode of मेरो दुई पैसा। आज यो 72औं एपिसोड केही अलि भिन्न किसिमको कन्टेन्ट लिएर आउँ भनेर म तपाईहरु सामु अगाडि आएको छु। मैले यो पडकास्ट स्टार्ट गर्नु पछाडिको कारण मध्ये पनि एउटा एकदमै जरुरी कारण चाहिँ के हो भने एउटा जुन हाम्रो समाजमा चाहिँ पब्लिक डिबेट, पब्लिक फोरममा आएर कुरा गर्ने यस्तो कल्चर चाहिँ बिस्तारै बिस्तारै गएको 20-25 वर्षदेखि चाहिँ पोलिटिकल इन्स्टेबिलिटी हाम्रो देशको परिवेश जसरी चेन्ज भयो लास्ट 20-25 इयर्समा, त्यसले गर्दाखेरि चाहिँ निकै नै यो घट्दो क्रममा आएको छ। हामीले यसरी सोचौँ, हाम्रो इतिहासको किताबहरू पाना पल्टाएर हामीले हेर्यौँ भने योभन्दा धेरै धेरै गाह्रो परिस्थितिहरूमा पनि, जस्तो राणाकालीन स्थितिमा पञ्चायतको शासन भएको विधिमा पनि जब अर्गनाइजिङ ग्यादरिङलाई नै आउटलक गरिएको थियो, त्यस्तो परिस्थितिमा पनि अहिले हाम्रो जुन नेतावर्गमा हुनुभएको लिडर्सहरू हुनुहुन्छ उहाँहरूले दे वुड फाइन्ड अ वे टु अर्गनाइज दिज इभेन्ट्स, ग्यादर, कम्युनिकेट न्यू आइडियाज टु इच अदर एन्ड स्टार्ट रेभोल्युसन्स। सो यसरी नै हेरौँ न, अबको परिस्थितिमा स्पेशली अब जुन कोभिड-19 को परिस्थिति छ, त्यो परिस्थितिमा त झन् बाहिर निक्लिने त कुरै भएन। अब यसले एउटा नयाँ न्यू नर्मल जुन भनिरहेछ मान्छेले, न्यू नर्मलको एउटा परिकल्पना आइरहेको छ, जुनमा चाहिँ म पनि बिस्तारै एड्याप्ट हुँदैछु, घरबाटै पडकास्ट गरिरहेको छु। र मलाई किन यो जरुरी लाग्यो त यो पडकास्ट गर्न, र मैले जुन यो पब्लिक डिबेट एउटा फोरमको कुरा गरेँ त्यो किन जरुरी छ भने 70 वर्ष अगाडि परिकल्पना गरिएको एउटा नेपाल आजसम्म आइपुग्दाखेरि खालि त्यसले एउटा स्थायित्वसम्म मात्रैको जर्नी कम्प्लिट गर्यो जस्तो लाग्छ मलाई। हामीले फर्स्ट 2015 पछिको मेजोरिटी गभर्नमेन्ट भेटेको छौँ आफ्टर मेनी इयर्स, र यसले एउटा नयाँ अपर्च्युनिटी पनि हाम्रो अगाडि ल्याएको छ। हामीसँग नयाँ संविधान छ। एउटा संविधान भनेको एउटा डाइनामिक डकुमेन्ट हो जुन चाहिँ इट्स अलवेज इभल्भिङ एन्ड चेन्जिङ एन्ड इट हेज टु प्रोग्रेस। र त्यो प्रोग्रेसिभ डकुमेन्टमा चाहिँ के कस्ता चिजहरू हामीले चाहिँ अब आउने दिनहरूमा चेन्जेसहरू ल्याउन सक्छौँ, जुनले चाहिँ हामीसँग अहिले हामीले भोगेका गएका दशकहरूको चाहिँ पीडालाई चाहिँ कम गर्दै नेपालीले खोजेको जस्तो नेपाल बन्न सक्छ भन्ने कुरालाई चाहिँ आज मैले केन्द्रमा राखेर नेपाली समाजलाई केही सुझाव भनेर यो पडकास्ट तयार गरेको छु। होप यु विल इन्जोय। सो कुरा कहाँबाट सुरु गरौँ? कुरा धेरै नै छ, धेरै कुरा गर्ने इच्छा पनि छ, र म यो स्टार्ट चाहिँ कहाँबाट गर्छु भने हामीले यत्रो स्ट्रगल गरेर लिएर आएको, के त स्ट्रगल गरेर लिएर आएको, युद्ध गरेर हजारौँ मान्छेको बलिदानबाट आएको यो जुन सिस्टम छ, डेमोक्रेसी जुनलाई हामीले नाम भनिन्छ। म एज अ यङ्स्टर मैले धेरै अरू आइडियाजहरूमा पनि डुवेल गरेँ, सोसियलिजमका कुराहरू पढेँ, क्यापिटलिजमका कुराहरू पढेँ, धेरै कुरा यो बुझिसक्दाखेरि चाहिँ के लाग्छ भने एट द एन्ड अफ द डे हामीसँग भएका सिस्टमहरू मध्येका चाहिँ सबसे राम्रो सिस्टम चाहिँ यही नै हो, किनभने यसले थ्योरीमा भए पनि जनतालाई इम्पावर गर्ने, जनताको आवाज र पब्लिकलाई नै सेन्टरमा राख्छ। गभर्नेन्स र गभर्नमेन्ट भनेको त जति मिनिमम भयो त्यति राम्रो हो। सो जब हामी जनताकै पावरको कुरा गरिरहेको छौँ, त्यो मध्येमा सबसे ठुलो र इम्पोर्टेन्ट पावर हो हाम्रो एबिलिटी टु स्पिक आवर माइन्ड, एबिलिटी टु प्रेजेन्ट न्यू आइडियाज, र एउटा यो एभर इभल्भिङ प्रोसेस हो जहाँ चाहिँ नयाँ लिडर्सहरू पनि जन्मिने मौका सृजना हुन्छ। अहिलेको हामीसँग भएको जुन लिडरसिप छ त्यसले पनि यही प्र्याक्टिसबाटै आएको हो। फर्मेट डिफ्रेन्ट होला, उहाँहरूले खुला मञ्चमा भाषण गर्नुभयो होला, तर अब आउने भोलिका नयाँ पिँढीका लिडर्सहरूले चाहिँ सायद यस्तै अनलाइन प्लेटफर्म र अनलाइन पोर्टल्सहरू नै युज गरेर आफ्नो आइडियाज र आफ्नो भिजनलाई चाहिँ कम्युनिकेट गरेर पब्लिकसम्म पुर्याउन सक्लान्। त्यही कारणले नै मैले पडकास्ट इज द न्यू खुला मञ्च भनेर केही दिन अगाडि पोस्ट पनि गरेको थिएँ। त्यो मेरो दृढ विश्वास हो। सो म आज यहाँ आशिष अधिकारी, 38 वर्षीय नेपाली नागरिक, काठमाडौँ वडा नम्बर 29 को वासी र एउटा रेजिस्टर्ड मिडिया कम्पनी ड्रप आउट मिडिया एन्ड इभेन्ट्स प्राइभेट लिमिटेड को सञ्चालक तथा प्रेजेन्टरको रूपमा तपाईहरुको सामु अगाडि आएको छु।
र डेमोक्रेसीको जुन मैले कुरा गरेँ त्यसको सबसे मलाई मनपर्ने पक्ष भनेकै यो जुन हामीसँग बोल्ने क्षमता र पावर छ त्यसलाई चाहिँ एक्सर्साइज गरौँ। त्यो भन्दैमा कसैलाई गाली गलोच गर्न त्यसको लागि यसलाई प्रयोग नगरौँ, बरु आफूसँग भएका राम्रा आइडियाज मान्छेलाई इन्सपायर गर्ने इन्फ्लुएन्स गर्ने कुराहरूलाई अगाडि राखौँ भन्ने सोच राखेर चाहिँ यो कम्पनी एउटा रेजिस्टर्ड कम्पनीको माध्यमको थ्रुबाट चाहिँ यो मेसेज म तपाईँहरूको अगाडि लिएर आउँदैछु। र मेरो फर्स्ट पोइन्ट नै यही हो कि हामीले चाहिँ बोल्ने कल्चर बिर्स्यौँ, हामीले आफ्नो आइडियाज कम्युनिकेट गर्ने एउटा कल्चर बिर्स्यौँ। किन त एउटा एन्टायर जेनेरेसनले नै बोलेन, नेपालमा दबिएर बस्यो। आफ्ना हक हित आफ्नो समाज परिवेश सबै डिस्ट्रोय हुन्जेलसम्म पनि हाम्रो एउटा जेनेरेसनले बोलेन। मभन्दा अगाडिको जेनेरेसन भन्न रुचाउँछु म चाहिँ। सो म के इन्करेज गर्न चाहन्छु, मेरो पहिलो सजेसन के हो भने एज सिटिजन्स अफ अ कन्ट्री द्याट इज एटलिस्ट इन थ्योरी सो फार डेमोक्रेटिक, लेट्स प्र्याक्टिस दिस राइट एज मच एज वी क्यान। जति सक्छौँ हामीले त्यो प्रयोग गरौँ। र अहिले हामीसँग त्यो गर्नलाई सजिलो पनि बाटोहरू छन् जुन चाहिँ मैले प्रयोग गरिरहेको छु। तपाईँहरूले त्यही माध्यमबाट मलाई हेरिरहनु भएको छ, मेरो सङ्केत बुझिहाल्नुभयो होला। डिबेटको कल्चरलाई अगाडि बढाउँ र नयाँ भिजन र नयाँ आइडिया भएका मान्छेहरूलाई बोल्ने, आफ्नो आइडिया प्रेजेन्ट गर्ने एउटा प्लेटफर्म दिउँ। यही परिस्थितिमा चाहिँ मैले आफ्नो 8 वर्षको बिजनेस जर्नीलाई चाहिँ एउटा ठाउँसम्म लिएर सक्दाखेरि चाहिँ मलाई के अनुभूति भयो भने मैले एउटा कम्पनीमा गर्न सक्ने एउटा जति क्षमता थियो मसँग र जति मेरो परिवेशले मेरो वातावरणले मलाई कन्ड्युसिभ बनायो त्यहाँसम्म मैले मेरो कम्पनीलाई मैले स्टार्ट गरेको कामलाई त्यहाँ पुऱ्याएँ। र त्यसपछि चाहिँ मैले यो पडकास्टतिर आउनुको कारण चाहिँ के भने त्योभन्दा ठुलो जिम्मेवारी पनि छ मेरो भन्ने मेरो आफैले वहन गरेर आफूले भोग गरेर आफूले बुझेर चाहिँ मैले यो पडकास्ट स्टार्ट गरेको हुँ। सो तपाईँहरूलाई पनि म पडकास्टै हुन्छ या कसरी हुन्छ, कुन प्लेटफर्म तपाईँलाई ठिक लाग्छ, कुन एभेन्यू तपाईँलाई ठिक लाग्छ, राम्रो विषयमा रिसर्च गरौँ, केही विषयमा अध्ययन गरौँ र आफ्नै कम्युनिटीलाई एजुकेट गरौँ, अवेर बनाऊ। आज यो 2.5 वर्ष यो सरकारको बितिसकेको छ। सायद 2.5 वर्षपछि फेरि हामीले त्यो ब्यालेट हाल्ने समय फेरि आउँदाखेरिसम्म चाहिँ नेपाली समाज केही हदसम्म चाहिँ रूपान्तरित होस्। हाम्रो जनसङ्ख्या झन्डै 55% 34 वर्षभन्दा मुनिको छ। एटलिस्ट यो जमातले चाहिँ, यो कम्युनिटीले चाहिँ, यो एउटा सेगमेन्ट अफ द पपुलेसनले चाहिँ यसको प्रयोगलाई चाहिँ उच्च प्राथमिकतामा राखोस्। त्यो चाहे यहीँ काठमाडौँमा बसेर मैले कन्टेन्ट बनाएर होस् या कुनै बुटवल झापा डडेलधुरामा बसेको भाइ बहिनीहरूले चाहिँ आफ्नै कम्युनिटीमा नै एउटा पब्लिक फोरम बनाएर चाहिँ डेमोक्रेसी के हो त, डेमोक्रेसीले हामीलाई दिएको राइट्सहरू के हो त, हाम्रो राइट्सको विषयमा चाहिँ एकअर्कालाई एजुकेट गरौँ। त्यो एकदमै जरुरी छ। र यही बिजनेस करियरबाट म यता ट्रान्जिसन हुनुको कारण मैले जुन भने मैले आफूले जिम्मेवारी बेयर गर्छु र मैले सिकाउनु पर्छ, कोच गर्नुपर्छ आफूले बुझेका जानेका कुरा भन्ने मैले जुन बोध गरेँ, सायद मेरोभन्दा अगाडिको जेनेरेसनले बोध गरे तापनि त्यति प्रोएक्टिभ स्टेप्सहरू लिदिनु भएन। उहाँहरूले कस्ता स्टेप्सहरू लिदिनु भयो त, आफ्नो छोरछोरीलाई विदेश पठाइदिने, आफ्नो राइट्सको बारेमा कुरा नगर्ने, अगाडि उठेर नआउने। हामीले सधैँ के देखेको छौँ, हरेकचोटि केही मुद्दा अगाडि आउँछ नेपाली समाजमा, केही चिनोबिनो मान्छेहरू त्यही माइतीघर मण्डलामा गएर हल्ला मचाउँछन्, अरेस्ट हुन्छन्, फेरि बेलुका छुट्छन्। यो कहिलेसम्म चलिरहने, त्यसले के इम्प्याक्ट गर्छ, त्यसले के लङ टर्म इम्प्याक्ट गर्छ, त्यसको कसैले पनि इभ्यालुएसन गरेन। खालि त्यो पुरानै सिस्टममा चलिरह्यो जहाँ चाहिँ पोलिटिकल लेभरेजिङको लागि मान्छेले आफूलाई पब्लिक फोरममा देखाउनको लागि चाहिँ प्रोटेस्ट हुन्छन्, तर त्यो प्रोटेस्ट एक्चुअली रियली नै समाज रूपान्तरणको लागि चाहिँ भइरहेको जस्तो देखिँदैन। मैले यस्तै अपर्च्युनिटी एउटा कहाँ खोजौँ त, ल म पोलिटिक्समा जान चाहन्न भने यस्तो अर्को एउटा कहाँ फोरम हुनसक्छ जसले चाहिँ एटलिस्ट म पोलिटिकली एक्टिभ हुन चाहे या नचाहे पनि मैले सोचेका आइडियाजहरूलाई चाहिँ अरूको सामु अगाडि राख्न सकिन्छ कि सकिँदैन। जुन एउटा समाजमा भनिन्छ बुद्धिजीवीहरू भनेर, म आफूलाई बुद्धिजीवी भन्न खोजिरहेको होइन, तर एटलिस्ट म त्यो जर्नीमा स्टार्ट गर्न चाहन्थेँ। र यस्तै फोरमको खोजीमा चाहिँ मैले एउटा सो भेट्टाएको थिएँ, केही समय अगाडि अनाउन्स पनि भएको थियो र मैले इमिडिएटली त्यसको लागि साइन अप पनि गरेको थिएँ। द सो वाज कल्ड द लिडर। र
उहाँहरूले चाहिँ के प्रस्ताव राख्नु भएको थियो भने हामी चाहिँ यस्ता मान्छेहरू जोसँग चाहिँ भिजन छ, जोसँग चाहिँ एबिलिटी टु म्यानेज छ, जोसँग चाहिँ एबिलिटी टु लिड छ, त्यस्ता मान्छेहरूलाई अगाडि नेपाली समाज अगाडि लिएर आउँछौँ भन्ने उहाँहरूको जमर्कोमा चाहिँ मैले खोजेको प्लेटफर्म पनि यस्तै हो भनेर मैले जोइन पनि गरेको थिएँ। तर अब यो कोभिडको सिचुएसनले र अन्य कुराहरूले गर्दा अहिलेसम्म त्यो सो स्टार्ट भएको छैन। मलाई यसमा धेरै कुरा गर्न मन छैन, तर मैले खोजेको प्लेटफर्म त्यस्तो थियो। तर अब त्यो ढोका पनि बन्द भएको कारणले गर्दाखेरि चाहिँ मैले आफ्नै एभेन्यू जुन अलरेडी छ मसँग टेलिफोन मोबाइल छ जुनमा मैले क्यामेरा युज गर्न सक्छु, मैले अहिले क्यामेरा प्रयोग गरिरहेको छु, मसँग इन्टरनेट एक्सेस छ। अब म किन अर्काले बनाएको बाटो चुज गर्ने? म आफ्नै बाटोबाटै आफ्नै अडियन्स अलरेडी क्रिएट भएको 2200-2500 जना हामीसँग जो इङ्गेज हुनुहुन्छ इन्स्टाग्राम र युट्युबहरूबाट, यहाँबाट म स्टार्ट गर्छु भनेर चाहिँ मैले सुरु गरेको हो। सो मलाई लिडर जस्तो सो पनि चाहिँदैन। अब म यही प्लेटफर्मबाट यो कुरा भन्न चाहन्छु र मेरो डेमोक्रेटिक राइट टु स्पिक माई आइडियाज, आर्टिकुलेट माई आइडियाजलाई चाहिँ म एक्सर्साइज गरिरहेको छु। यो मेरो पहिलो पोइन्ट हो। म यङ भाइ बहिनीहरूलाई चाहिँ प्लिज स्टडी डेमोक्रेसी। वाट आर द राइट्स द्याट दिस डेमोक्रेसी गिभ्स यु, त्यो एकदमै विचार गर्नुहोस्, त्यसलाई प्र्याक्टिसमा पनि लिएर आउनुहोस्। डेमोक्रेसी भनेको थ्योरीमा पढ्ने कुरा होइन, प्र्याक्टिसमा लिएर आउने कुरा हो र त्यो प्र्याक्टिस गर्ने एउटा कल्चर चाहिँ बसाउँ भन्ने चाहिँ मेरो पहिलो सुझाव तपाईँहरूको लागि हो। र अहिले हामीले चर्चामा भेटिरहेको सबसे हट टपिक भनौँ, हट टपिकमा चाहिँ द इन्डिया नेपाल इस्यु छ, जुन चाहिँ म सानो एउटा टिनेजर हुँदादेखि मैले सुन्दै आएको। म 38 वर्षको उमेर पुगुन्जेलसम्म यो बारम्बार सर्फेसमा आइरहन्छ, तर कहिले पनि सल्युसनको मोडतिर जाँदैन। यसलाई एक्सप्लेन गर्नलाई चाहिँ मैले एउटा स्टोरी सुनाउने तपाईँहरूलाई मैले जमर्को गरेँ। कृपया यो स्टोरी सुनिदिनु होला र यसबाट मैले के बुझाउन खोजेको त्यो पछि म पोइन्टमा ल्याएर जोड्छु। स्टोरी चाहिँ के हो भने 1991-92 को एरामा 1990 91 तिर मेरो बुवाले एउटा उद्योग स्टार्ट गर्नुभयो। त्यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा आबद्ध थियो। त्यसले, म प्रडक्टको कुरामा त्यति जान्न, नेपालमा नै घरेलु प्रयोगमा आउने सामानहरू उत्पादन गर्थ्यो, प्लास्टिक जन्य सामान त्यतासम्म जाउँ। र त्यसको क्यापासिटी र त्यसको डिमान्ड बिल्ड हुँदै थियो, प्रडक्सन गर्ने क्यापासिटी। र नेपाली समाजमा चाहिँ हामी मोडर्नाइजेसनतिर गइरहेको हुनाले चाहिँ हाम्रो डे टु डे लाइफस्टाइलहरू चेन्ज भइरहेको थियो होइन। पहिला हामी करुवा अङ्खोरा युज गर्थ्यौँ भने अब हामी प्लास्टिक मग्स र बकेट्सहरू युज गर्न थाल्यौँ, जेरी क्यान्सहरू युज गर्न थाल्यौँ। सो त्यही नै प्रड्युस गर्नुहुन्थ्यो मेरो बुवाले र उहाँले त्यसलाई उद्यमलाई बढाउँदै लिएर जाँदाखेरि झन्डै 3वटा फ्याक्ट्रीसम्म उहाँ कनेक्टेड हुनुभयो। प्रडक्सनको स्केल बढ्दै गयो र कतिसम्म भने यहाँको सामान नेपाल अधिराज्यभरि, उहाँले प्रड्युस गर्नुभएको सामान नेपाल अधिराज्यभरि डिस्ट्रिब्युट पनि हुन्थ्यो। र त्यसको पोटेन्सियल कति थियो भने नेपाल जस्तै अरू साउथ इस्ट एसियन कन्ट्रीमा समेत हामी, यो अर्ली 90s को कुरा गर्दैछु मैले, हामी एक्सपोर्ट गर्न सक्ने क्यापासिटीसम्म आइसक्नु भएको थियो, झन्डै लेट 90s तिर भनौँ, मिड 90s तिर। सो 90s मा सुरु गरेको इन्डस्ट्री 2000-2001 को हाराहारी आइपुग्दाखेरि बन्द हुने परिस्थितिमा आयो। किन? कारण एक, हाम्रो डिपेन्डेन्स, त्यसमा लाग्ने र मटेरियल सबै हामी इन्डियन च्यानलबाट मगाउनु पर्ने हुन्थ्यो एक। त्यसपछि लोड सेडिङको एरा सुरु भयो। एउटा जुन इन्डस्ट्री चल्नलाई चाहिने सबसे ठुलो एउटा रिसोर्स अथवा एउटा चाहिने एउटा एकदमै इम्पोर्टेन्ट चिज भनेको पावर एन्ड एनर्जी हो। एनर्जीको सर्टेज हुन थाल्यो। सो अभियसली जुन क्यापासिटीमा त्यो फ्याक्ट्री प्रडक्सन रन हुनुपर्ने हो, त्यो क्यापासिटीमा त्यो प्रडक्सन युनिट्सहरू रन भइरहेको थिएन। त्यसले के हुन्छ त, व्यापारमा एउटा घाटा सृजना गर्छ। र यो कहिलेसम्म झेल्ने त? मेरो बुवाले सायद 4-5 वर्ष त्यो झेल्नुभयो र एउटा सर्टन समयपछि उहाँले गिभअप गर्नुभयो। यो मैले स्टोरी किन भने त भने हामी सधैँ नेपाल इन्डियाको कुरा गर्छौँ, बोर्डर डिस्प्युटको कुरा गर्छौँ। मैले अस्ति पनि एउटा सोसियल मिडियामा पोस्ट गरेको थिएँ कि हामी मुद्दा जमिनको र इन्क्रोचमेन्टको मात्रै हो भन्ने मान्न सीमित नहौँ, इन्टेन्सन र लार्जर एजेन्डालाई हेरौँ भनेर मैले एउटा पोस्ट गरेको थिएँ। त्यसको भन्नुको पछाडि के औचित्य छ भने, के रिजन र मिनिङ छ भने, मैले बुझेको, मेरो भोगाइबाट बुझेको के हो भने नेपाली इन्डस्ट्रिजहरू कहिले पनि फस्टाउने वातावरणै रहेन र त्यसको पछाडि कसको हात छ। र देयर इज अ सेइङ इन इङ्ग्लिस,
If you want to find out where the problem is, follow the money भन्छ. I truly believe in this. If you think about how much of a market we are for all Indian related businesses, मैले यो उदाहरण 10औं चोटि दिएको छु कि हाम्रो सेरोफेरो वरिपरिमा एकचोटि सर स्क्यान गरौँ, हामीले कति नेपाली प्रडक्ट्सहरू युज गरिरहेको छौँ, कति नेपाली म्यानुफ्याक्चर्ड प्रडक्ट्सहरू युज गरिरहेको छौँ, र हाम्रो यो कन्ज्युमर बिहेभियर यसरी ड्रास्टिकली क्यापिटलिजमको एन्ट्री जब भयो नेपालमा, ड्रास्टिकली सिफ्ट भएर यसरी हावी भयो हाम्रो समाजमा, तर त्यो नयाँ क्रिएट भएको केही नभए 3 करोड नेपालीले क्रिएट गरेको डिमान्ड, यो मार्केट एउटा राम्रो मार्केट हो, 3 करोड मान्छेको मार्केट भनेको, त्यो मार्केटमा सामान केटर गर्ने को छ? नेपाली बिजनेसम्यान छ, नेपाली उद्यमी छ, या इन्डियन सप्लायर्सहरू छ। म आफैले उद्योग सञ्चालन गर्दाखेरि मैले तपाईँलाई आफ्नै डाटाबाट भनिदिन सक्छु, हामीले 100 वटा चिज प्रयोग गर्छौँ भने 80 वटा चिज भारतबाट आएको छ, विदेशी मूलबाट आएको छ, जुन अलरेडी त्यही भारतकै संयन्त्रबाट आउँछ। मैले एउटा एस्प्रेसो मेसिन चाइनिज मेकरबाट इम्पोर्ट गरौँ, एउटा फ्रिज डाइरेक्टली गएर किन्दाखेरि मैले प्रोक्योर गर्नुपर्ने सामानहरू मध्येमा निकै नै मलाई 20-25% सेभिङ्स हुने देखिएपछि डाइरेक्टली इम्पोर्ट गरौँ भन्दाखेरि मलाई मेरो बुवाले भोग्नुभएको 2 दशक अगाडिको सिचुएसन अहिले पनि छ, जहाँ चाहिँ हाम्रो केरुङ नाकाबाट काठमाडौँ सामान लिएर आउनलाई सायद 6 घण्टा 8 घण्टा दिनभरिको समय लाग्छ भने त्यही सामान मैले मगाउँदाखेरि त्यो केरुङबाट आउँदैन, त्यो पुरै घुमेर समुद्रबाट कलकत्ता गएर, कलकत्ताबाट वीरगञ्ज गएर, वीरगञ्जबाट काठमाडौँ आइपुग्छ, र त्यो 2 लाख पर्ने मेसिन मसम्म आइपुग्दाखेरिसम्म 5 लाखको भइसक्छ। सो मेरो पोइन्ट इज, यु वान्ट टु सल्भ द नेपाल इन्डिया प्रब्लम, end all Indian businesses thriving in Nepal. That has to be step number 1. त्यो हामीसँग भएको पावर हो, हामीले एक्सर्साइज गर्न सकेका छैनौँ, हाम्रो चेतना बढेको छैन यो विषयमा। यो भिडियोको मार्फतबाट मैले त्यही चेतना बढाउन खोजेको हो, सबै चिज बोयकट गरौँ भन्न खोजेको होइन, तर हाम्रो कन्ज्युमर बिहेभियर चेन्ज भइदिएको खण्डमा, यो जुन मार्केट सेगमेन्ट छ त्यसको कन्ज्युमर बिहेभियर सिफ्ट भइदिएको खण्डमा चाहिँ हामीले आफैलाई इम्पावर गर्नेवाला छौँ। केही समय हामीले दुःख भोग्नुपर्छ। हामी इन्डियन चामल खाने अनि एन्टी इन्डिया स्लोगन लगाउने यो कदापि चल्नेवाला छैन, यो सल्युसन होइन। रिस गरेर मात्रै भएन, रिस गर्नु एउटा आफूले एउटा फिल गर्ने एउटा रियाक्सन मात्रै हो, तर इफ यु थिङ्क अबाउट द सल्युसन, दिस इज वाट आई प्रपोज, विच इज कति चिज जुन हामीले अहिले, र यो सिचुएसन कोभिडले यो एउटा गोल्डन मौका दिएको छ हामीलाई, हाम्रो चेतना बढाउने हो, हामीले हाम्रो कन्ज्युमर्सहरूको चेतना बढाउने हो भने चाहिँ यो एउटा गोल्डन मौका छ। अब हामी योबाट बाहिर निक्लिसकेपछि हामीले के किनिरहेछौँ, कसरी किनिरहेछौँ, कुन ठाउँबाट त्यो प्रोक्योर भइरहेको छ, यो सबै कुरालाई ध्यान दियो भने अब आउने 5 देखि 10 वर्षपछि नेपालको मानचित्र इन टर्म्स अफ बिजनेस चेन्ज हुन सक्छ। र तपाईँले चिन्ता नगर्नुहोस्, बिजनेस जुन एउटा भोइड क्रिएट हुन्छ, मैले भनेको कुनै सर्टन वेमा कन्ज्युमर बिहेभियर चेन्ज भयो भने त्यो भोइड फिल गर्नलाई नेपाली एन्टरप्रेन्योर्सहरू नै आउँछ, त्यो मेरो विश्वास छ, र त्यो हुन्छ, किनभने जहाँ प्रब्लम्स छ त्यहाँ नै बिजनेस क्रिएट हुने हो, त्यसकै सल्युसनको इर्दगिर्दमा बिजनेस सल्युसन्सहरू क्रिएट गर्ने हो। सो हाम्रो डिपेन्डेन्स अन इन्डियालाई घटाउने हो भने हाम्रो बिजनेस डिपेन्डेन्स अन इन्डिया चाहिँ एब्सोल्युटली हामीले घटाउनुपर्छ। तपाईँहरूले भन्नु होला त्यसपछि कसरी तेल लिएर आउने, त कसरी यो लिएर आउने, हवाई मार्गबाट लिएर आउने, हिम्मत गर्नुपर्छ अहिलेको नेपाल गभर्मेन्टले केही प्रोएक्टिभ स्टेप्सहरू लिनलाई। इन्डियालाई प्रेसर हाल्ने इच्छा छ भने चाहिँ नेपाल गभर्मेन्टले, हाम्रो उद्योग वाणिज्य अर्थ यी सबै मन्त्रालयहरूले यस्ता डिसिजन लिनु पर्यो जुनमा चाहिँ हामी 50% बिजनेस इन्डियासँग गर्छौँ, 50% बाँकी रेस्ट अफ द वर्ल्डसँग गर्छौँ, हामी चाइनासँग सामान लिन्छौँ, हामी बङ्गलादेशसँग लिन्छौँ, हामी अरू कुनै कन्ट्रीबाट लिन्छौँ भन्ने क्षमता राख्नु पर्यो। हामीले सबै चिज इन्क्लुडिङ हाम्रो आर्मीलाई दिने हात हतियार समेत इन्डियाबाट प्रयोग गर्नुपर्छ, अनि हामी सभरेन्टीको कुरा गर्छौँ। हाम्रो एन्टायर करेन्सीको सिस्टम इज पेग्ड विथ द इन्डियन करेन्सी, सबैलाई थाहा भएको कुरा हो। 1 रुपियाँ बारु नेपाली 1 रुपियाँ 60 पैसा हुन्छ। जबसम्म यो पेक्ड छ उहाँहरूसँग, भारतीयहरूसँग, तबसम्म हामीले आफ्नो इन्डिपेन्डेन्सको कुरा गर्दाखेरि चाहिँ सुटेबल हुँदैन।
भोलि इन्डियन करेन्सी कोल्याप्स भएको सिचुएसनमा हाम्रो करेन्सी र हाम्रो मार्केट पनि कोल्याप्स हुन्छ। त्यो एउटा ट्रिकल इफेक्ट, एउटा डोमिनो इफेक्ट हुन्छ। सो हामी यस्तो रिस्कमा बसेर हामी आफ्नो सभर्निटीको कुरा गर्नु र आफ्नो सेल्फ सस्टेनेन्सको कुरा गर्नु चाहिँ मूर्खता हुन्छ। सो मेरो यो पोइन्टबाट चाहिँ तपाईँहरूले के सिको लिनु भने हामी अवेर हौँ, यो आजको भोलि चेन्ज हुने आजको भोलि हुने रियाक्टिभ भएर म भोलिदेखि अब म इन्डियन सिनेमा हेर्दिनँ, म इन्डियन खाना खान्न भन्ने होइन। यो एउटा लङ टर्म प्रोसेस हो होइन। अहिले तुरुन्तै यो परिस्थितिमा यो सबै चिज गर्न जायज र स्वाभाविक पनि नहोला, तर क्यान वी ग्रेजुअली चेन्ज आवर कन्ज्युमर बिहेभियर टु अ पोइन्ट वेयर वी एज कन्ज्युमर्स स्टार्ट looking at our own resources, our own businesses, our own infrastructures, our own supply chains more carefully than depending blindly on Indian businessmen fulfilling these needs and demands. How long are we only going to aim for the low-hanging fruit? Let's take some chances. Entrepreneurship लाई प्रवर्धन गरौँ। लोकलाइज वेमा 3 करोड नेपाली जनताले केही समय दुःख पाउँछ, तर अब आउने आगामी 5, 10, 15 वर्षमा नेपालको काया पलट हुन्छ हामीले यो हेर्ने दृष्टिकोणलाई चेन्ज गर्यौँ भने। सो पहिलो पोइन्ट म यही कन्क्लुड गर्छु। अर्को एउटा सुझाव मलाई के दिन मन लाग्यो भने म एउटा टिनेजर हुँदाखेरि एसएलसी पछि सामान्य रूपमा मैले विदेश गएर पढ्छु भन्ने एउटा सपना देख्दाखेरि चाहिँ एउटा यस्तो संयन्त्र पनि थिएन जहाँ चाहिँ मैले गर्न खोजिरहेको काममा चाहिँ गाइडिङ गर्ने, काउन्सिलिङ गर्ने कोही पनि थिएन। मैले आफै नै टोफल दिएँ, आफैले नै अप्लाई गरेँ कलेजेसहरू र आफै नै विदेश भ्रमणमा पनि गएँ। पढाइको कहानी अर्कै छ, तर म कहाँ आउन चाहिरहेको छु भने नेपाललाई हामीले विकास गर्नु छ भने मेरो एकदम यो एउटा खरो टिप्पणी हुन सक्छ। नेपालमा सबै म्यान पावर, कन्सल्टेन्सी र एनजिओस जसको एक्टिभिटीलाई मोनिटर गरेर, सबै एनजिओ भन्दिनँ, धेरै जसो एनजिओ 70,000 एनजिओस छ नेपालमा भन्ने जुन कुरा छ त्यसलाई चाहिँ एकदमै विचार गरेर हामीले चाहिँ अब यो परिस्थिति पछि यहाँबाट निक्लिसकेपछि हामीले यो विषयमा आवाज उठाउनु पर्छ कि हाम्रो देशमा को छन्, कहाँबाट पैसा लिएर आइरहेका छन्, कस्ता काम गरिरहेका छन्, हाम्रो नेपाली समाजलाई कसरी त्यो पैसाले इन्फ्लुएन्स गरिरहेको छ। मैले कन्सल्टेन्सी किन भने हजारौं लाखौं नेपाली आमा बुवाहरू ऋणमा हुनुहुन्छ अहिले बच्चा बच्चीलाई पढाउनलाई। सोचौँ, एजुकेसनलाई हामीले बिजनेस बनाएर बाहिर लिएर आइदिएको छौँ। म पनि त्यसमै भोगेर बुझेर आएको कारणले म यो विषयमा बोलिरहेको छु कि यो एट द एन्ड अफ द डे बिजनेस हो। अस्ट्रेलियन गभर्मेन्टले ओपनली त्यो कुरा भनिसक्यो, झन्डै 1/3 रेभेन्यू यो डाटा यो विषयमा तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ। मैले भन्न खोजेको पोइन्ट इज हाम्रो जुन यो कुरा मैले भनिरहेको बुझ्न सक्ने जनशक्ति दिमाग भएको यङ्स्टर्सहरू, नयाँ एजुकेसन पाएको प्रोएक्टिभ जेनेरेसन नेपालमा एब्सेन्ट छ। हाम्रो जुन आफ्नै देशलाई विकास गर्न हातखुट्टा चलाउन सक्ने हामी जुन ब्लू कलर र व्हाइट कलर भन्छौँ, ब्लू कलर वर्कर्सहरू सबै हामीले एक्सपोर्ट गरेको छौँ। हाम्रो सबसे ठुलो एक्सपोर्ट फ्रम नेपाल इज द लेबर अफ आवर ब्रदर्स एन्ड सिस्टर्स। र त्यो विषयमा मैले धेरै भनिरहनु पर्दैन, यो पछाडिको पीडा कति छ हामीले भोगिसक्यौँ। एउटा जेनेरेसन मेरो उमेरका दाजुभाइ दिदीबहिनीले भोगिसक्नुभयो। यसलाई बन्द गर्नु पर्यो। अब यसलाई किन बन्द गर्नु पर्यो भने जुन हात खुट्टा आफ्नो देश चलाउनलाई, आफ्नो देश बनाउनलाई, आफ्नो देशको विकासको लागि आवाज उठाउनलाई यहाँ हुनुपर्ने थियो, त्यो एउटा ठुलो संयन्त्र नेपालमा छैन। गइसकेका दाजुभाइ दिदीबहिनीलाई म फर्केर आउन पनि इन्करेज गर्छु। नेपालमा अपर्च्युनिटिज कम होला, तर अपर्च्युनिटिज आफैले बनाउने हो, कुरेर बस्ने होइन। आफैले आइसकेपछि तपाईँहरूले सिक्नुभएको सिप, तपाईँहरूले सिक्नुभएको वर्क एथिक, यो सबै लिएर आउनुहोस्। नेपालको कायापलट आफै हुन्छ अर्को 5-10 वर्षमा। र मैले जुन एनजिओ सम्बन्धी कुरा भने, एनजिओजले लिएर आउने पैसा जुन छ त्यो पैसा के चिजको लागि, प्रचार प्रसारको लागि र कस्तो खालको इम्प्याक्टको लागि चाहिँ प्रयोग भइरहेको छ। 20औं-25औं वर्षदेखि यहाँ नेपालमा अपरेटिभ एनजिओज, आइएनजिओज र यो फरेन एन्टिटिजहरू जुन छ, म नाम लिन्न, तीले के गरे त हामी लेखाजोखा गरौँ न, हामी इभ्यालुएट गरौँ, तिनीहरूको स्ट्याटिस्टिक्स हेरौँ, डेटा हेरौँ। यिनीहरू
नेपाल विकास गर्ने भनेर आएको 30औं वर्ष भयो, के विकास गरे त, कतिवटा जिल्लाको काया पलट गरे, कस्ता कस्ता इम्प्याक्ट गरे, यो सबै चिज एकचोटि खोतालौँ। किनभने यो चिजहरूले हाम्रो देश विकास गर्ने भन्दा यसमा करप्सन क्रिएट गर्ने, भ्रष्टाचारलाई एड एन्ड अबेड गर्ने र आफ्ना एजेन्डाजहरू पुश गराउने काम बेसी गरिरहेको छ। कुनै पनि एउटा एनजिओको हामीले डेटा लिएर हामीले एउटा फाइनेन्शियल रिपोर्ट लिएर बस्यौँ भने सायद मेजोरिटी अफ द money that they bring into this country does not go into making impact in the bottom of the pyramid structure. 70% of it goes into administrative cost. नेपालमा सबसे ठुला महँगा गाडीहरू को चढेर हिँडेका छन्, त्यो एकदमै विचार गर्नुपर्ने छ हामीले। म यो विषयमा धेरै योभन्दा धेरै टिप्पणी गर्दिनँ। हामीले हाम्रो गाउँ छिमेक घरमा कसलाई घुस्न दिएको छौँ त्यो कुरा एकचोटि हामीले विचार गर्न एकदमै जरुरी छ। सो यो मेरो सेकेन्ड सजेसन। अर्को एउटा मुद्दा हाम्रो समाजमा सुनिरहने, हामीले देखिरहने, भोगिरहने भनेको रोजगारी छैन, रोजगारी नभएर युवाहरू बाहिर गइरहेछन् भनेर। सो अहिले हाम्रो अगाडि यस्तो राम्रो अपर्च्युनिटी छ, सीमामा पर्खाल बनाउनु पर्ने परिस्थिति आएको छ, काँडेतार हेर्नुपर्ने परिस्थिति आएको छ, त्यो कसले बनाउने? हाम्रो यही फर्केर आएको दाजुभाइ दिदीबहिनीलाई हामीले जब दिन सक्छौँ, आफ्नै इन्फ्रास्ट्रक्चरलाई डेभलप गर्नलाई। नम्बर 1, नेपाल आर्मीको क्यापेसिटी कति छ, नेपाल आर्मीको क्यापेसिटी बिल्ड कसरी गर्ने? हामीले आँटेर भन्नु पर्यो अब हामी इन्डियासँग मात्रै हतियार किन्दैनौँ, हामी आफूलाई चाहिएको, आफू एउटा सभरेन स्टेट भएर आफूलाई डिफेन्ड गर्न सक्ने परिस्थितिमा आफूलाई लिएर आउनलाई चाहिँ हामीले आफ्नो डिसिजन्स आफै लिनुपर्छ। र म एटलिस्ट मैले एउटा पोइन्ट लेखेको थिएँ कि नेपाल आर्मी एटलिस्ट 2 देखि 5 लाखको बनाउनुपर्छ हामीले। नेपाल आर्मी नै एउटा ठुलो जब क्रिएटर हुनसक्छ, जब प्रोभाइडर हुनसक्छ। यत्रो फर्केर आउने जमातलाई हामीले कसरी इन्कर्पोरेट गर्ने, यत्रो युथलाई हामीले कसरी इन्कर्पोरेट गर्ने। र यो आर्मीमा चाहिँ जब रिक्रुटमेन्ट हुन्छ हरेक वर्ग, क्षेत्र, जात, हरेक वर्गको मान्छेलाई चाहिँ इन्कर्पोरेट गरौँ, सो द्याट ओनरसिप अफ द्याट आर्मी, अफ द्याट डिफेन्स फोर्स इज डेमोक्रेटिक। सर्टन सेक्टको मान्छेहरू मात्रै नहोस् त्यहाँ। नयाँ रिक्रुटमेन्ट्सहरू बरु हामी माइनोरिटी कम्युनिटिजहरूबाट लिउँ। धेरै जसो तराईका दाजुभाइ दिदीबहिनीहरू बाहिर जानुभएको छ, पहाडी मुलका दाजुभाइ दिदीबहिनीहरू बाहिर जानुभएको छ, कोही एलिजिबल नै हुनुहुन्छ होला, कतिसँग स्किल्सहरू छ होला। सो वाइ कान्ट नेपाल आर्मी क्रिएट एन एडिसनल कपल अफ न्यू लैक्स फोर्स, ट्रेन देम, यूज देम टू डेभलप आवर इन्फ्रास्ट्रक्चर, टू डिफेन्ड आवर बोर्डर्स। हामी यस्तो भल्नरेबल स्टेटमा बस्छौँ जहाँ चाहिँ तीनतिरबाट एउटा नेबरले च्यापेको छ। हामीले आफूलाई स्ट्रङ बनाउने हो भने एउटा ठुलो जब क्रिएसन नेपाल आर्मीमा गरेर, रिक्रुट गराएर आफ्नो डिफेन्स संयन्त्रलाई चाहिँ मोर स्ट्रङ बनाउन जरुरी छ। यो अहिलेको परिस्थिति नेपाल गभर्मेन्टको लागि एउटा अपर्च्युनिटी हो। हिजो प्रधानमन्त्रीले पनि यो विषयमा कुरा गर्नुभएको छ। सत्यमेव जयते कि सिंहमेव जयते भनेर उहाँले टिप्पणी गर्नुभएको छ। सो ऊ सिंह हुन खोज्छ भने हामी पनि सिंह बन्न कोसिस गर्नुपर्छ र जब क्रिएसन हाम्रो डिफेन्स फोर्समा, पुलिसमा, आर्मीमा, सशस्त्र प्रहरीमा क्रिएट गरौँ, त्यसलाई मोर इम्पावर गरौँ। खालि हतियार उठाउने मात्रै भनेको होइन मैले, हतियार उठाउने एक वर्ग होला, अरू बाँकी पनि त्यही संयन्त्रबाट नेपाललाई सहयोग गर्ने हातहरू निकै आउनेछन् र रोजगारी पनि सृजना हुनेछ। अर्को पोइन्ट भनेको हाम्रो लागि यो एउटा गोल्डन अपर्च्युनिटी टु रिडिजाइन आवर गभर्मेन्ट पनि भन्छु म। किनभने आई डोन्ट बिलिभ अहिले राजावादी कुरा गर्छन् मान्छेले, पुरानै अब फेरि राजा हो देश बचाऊ। हामी प्लिज यो फर्केर त्यतातिर नजाउँ। हामी फर्केर फेरि त्यहाँ जानु चाहिँ मूर्खता हुन्छ। एट द एन्ड अफ द डे संसारमा सबसे राम्रो सिस्टम मध्येमा चलेको एउटा प्रोसेसलाई, एउटा मेकानिजमलाई हामीले यहाँ इम्प्लिमेन्ट गरेको छौँ। यसलाई नै मोर डाइनामिक बनाऊ। तर हामीले सेल्फ इभ्यालुएसन गर्न किन जरुरी छ भने यो अहिलेको कोभिड परिस्थितिले पनि कसरी चाहिँ यसलाई उद्धृत गरिदियो र यसलाई बाहिर एक्सपोज गरिदियो भने द कस्ट अफ गभर्नेन्स एकदमै हाई छ। डिसेन्ट्रलाइजेसन जरुरी छ, तर द कस्ट जुन हाम्रो अहिले यो संयन्त्रले बेहोरेको छ, यो संवैधानिक संयन्त्र, 7वटा प्रदेश, फेरि त्यसपछि लोकलाइज गभर्मेन्ट्स, यो नेसेसरी छ कि छैन, यो एकचोटि रिइभ्यालुएट गर्नुपर्ने देखिन्छ।
हामीले अहिलेदेखि नै यो ठिक छैन भन्ने आवाज उठायौँ भने सायद अब आउने आगामी चुनावमा यो एउटा ठुलो मुद्दा बनेर अगाडि आउन सक्छ र यसमा फेरबदलहरू ल्याउनलाई चाहिँ संसदबाट पहलहरू गर्न सकिन्छ। र यस विषयमा चाहिँ एउटा सानो उदाहरण दिनु पर्दाखेरि चाहिँ एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ म के भन्छु भने डाइरेक्ट इलेक्टेड PM इज समथिङ आई थिङ्क इज भेरी इम्पोर्टेन्ट होइन। आज 1 लाख पनि भोट नलिएर आएको व्यक्तिलाई प्रधानमन्त्री बनाएको छौँ हामीले, वाइ नट 3 करोड नेपालीलाई चाहिँ भोट दिन लगाउने र 3 करोड नेपालीले चाहिँ यो व्यक्ति हुनुपर्छ मेरो प्रधानमन्त्री भनेको मान्छेलाई चाहिँ लगेर त्यहाँ राख्ने। चुज गरोस् पार्टीले कसलाई नोमिनेट गर्छ, जुन अमेरिकन सिस्टम छ सेम वेमा चाहिँ चुज गरोस् कसलाई अगाडि लिएर आउने त ल तिम्रो नोमिनेसनलाई चाहिँ हामी इभ्यालुएट गर्छौँ र डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर यो हुनैपर्छ जस्तो लाग्छ। र जुन साइज जम्बो अहिले छ हाम्रो गभर्नेन्सको त्यो हामीले कस्ट बिहोर्न सक्दैनौँ अलरेडी। अब यो आउने परिस्थितिमा अहिले नेपाल गभर्मेन्टले लोन्स लिइरहेको छ बाहिरबाट, लोन ल्याएर कहिलेसम्म चल्ने यसरी गभर्मेन्ट चलाउनलाई लोन लिनुपर्ने परिस्थिति आउनु भनेको ठिक होइन। यसले कस्ता कस्ता परिस्थिति क्रिएट गरेका छन् ग्लोबली, यो सबै हामीले हेर्न एकदमै एकदमै जरुरी छ। सो लेट्स पुट प्रेसर अन द गभर्मेन्ट टु रिथिङ्क द डिजाइन अफ गभर्नेन्स इज माई 4th पोइन्ट। अर्को विषय चाहिँ यो नेपाल इन्डिया मुद्दा सधैँ कहिले निक्लिन्छ तपाईँले याद गर्नुभयो भने, एकदमै विचार गरेर हेर्नुभयो भने, जब नेपालमा पावरको सिफ्ट आउने खालको वातावरण आउँछ अथवा पावर सिफ्ट हुनुपर्छ भन्ने अब जो माइबाप छन् उनीहरूले निर्णय गर्छन्, तब यो यस्तो पपुलर गभर्मेन्ट जसले झन्डै 67-68% भोट लिएर आएर गभर्मेन्ट बनाएको छ उसलाई ढाल्ने कसको शक्ति, कसले त्यसलाई च्यालेन्ज गर्न सक्ने? इफ हामी सभरेन कन्ट्रीको हाम्रो भोटको मान्यता छ भने बाहिरको प्रेसरले गर्दा हुन्छ यो। र यसमा हाम्रो जुन मिडियाले खेल्ने रोल छ यसमा पनि म तपाईँहरूलाई चाहिँ अवेर गराउन चाहन्छु कि हाम्रो बिग मिडिया हाउसेस जसले यस्ता समाचार मान्छेसम्म पुर्याइरहेको हुन्छ, अहिले सोसल मिडिया छ, अलिकति हल्ला फैलाइदिनु पर्छ यो वाइल्ड फायर जसरी फैलिन्छ। अहिले हाम्रो फोकस कहाँ हुनु पर्थ्यो, कोभिडलाई कसरी नियन्त्रण गर्ने, यी सबै चिजमा हुनुपर्नेमा हाम्रो अहिलेको परिस्थितिमा समेत यो एजेन्डा फेरि फर्केर आउँछ यस्तो परिस्थितिमा। र म कहाँ भन्न चाहन्छु इन्डियाले यो परिस्थितिमा जहाँ ऊ आफै पनि स्ट्रगल गरिरहेछ कोभिडको सिचुएसनले गर्दा यति धेरै, के जरुरी थियो अहिले त्यो पनि अनलाइन वेबिनार गरेर यो हाइवेलाई अहिले खोलेर न्युजमा लिएर आउन के जरुरी थियो? र कसले न्युजमा लिएर आइरहेको छ? किन यो नेपाली जनतासम्म फेरि लिएर आएर चाहिँ डाइभर्जन, जुन एजेन्डामा हाम्रो दिमाग र फोकस हुनुपर्ने हो, हाम्रो कान टाढो हुनुपर्ने हो, त्योबाट डाइभर्जन गराएर हामीलाई यो मुद्दामै फेरि किन कसले लिएर आइरहेको छ? सो चुज योर मिडिया। त्यो मिडिया हाउस कोबाट स्पोन्सर्ड छ, कसको पैसाले चलिरहेको छ, त्यो पनि हामीले विचार गर्न एकदमै। र यही प्रसङ्गलाई अगाडि बढाउँदाखेरि अर्को एउटा कुरा के जोड्न चाहन्छु म भने एउटा स्टोरी भन्छु म तपाईँहरूलाई। म 2005मा अमेरिकाको एउटा कलेजमा अध्ययनरत हुँदाखेरि डालस टेक्ससमा मैले एउटा आर्ट हिस्ट्री भन्ने क्लास पनि लिएको थिएँ। र त्यो आर्ट हिस्ट्रीको क्लासमा चाहिँ एउटा एक्टिभिटी चाहिँ डालस म्युजियममै गराइएको थियो हामीलाई एउटा फिल्ड भिजिटको रूपमा। र त्यो फिल्ड भिजिट गर्ने जाने क्रममा चाहिँ 2टा अलग अलग बिल्डिङ थियो, जुनमा एउटामा अमेरिकी आर्ट हिस्ट्रीलाई फोकस गरिएको थियो भने दोस्रो बिल्डिङमा ग्लोबल वर्ल्डको आर्टलाई चाहिँ सोकेस गरिएको थियो। र एउटा इन्डिभिजुअल कलेक्सन थियो जुन चाहिँ एउटा टेक्ससको एकदम धनी व्यक्तिले त्यहाँ डोनेट गर्नुभएको आफ्नो एन्टायर कलेक्सनको एउटा ठाउँ थियो, सेक्सन थियो। अहिले पनि तपाईँ सायद त्यहाँ जानुभयो भने भेट्नुहुन्छ होला। त्यहाँ चाहिँ नेपाली आर्ट र नेपाली आर्टिफ्याक्ट्सहरू, हाम्रो आर्कियोलोजिकल आर्टिफ्याक्ट्सहरू चाहिँ डिस्प्लेमा राखिएको थियो। त्यतिखेर देख्दाखेरि इमिडिएटली मेरो दिमागमा आएको त एउटा प्राइडकै फिलिङ थियो कि यहाँ पनि हाम्रो नेपाली कलालाई चाहिँ ठाउँ दिएको रहेछ भन्ने एउटा त्यो सोच थियो। तर पछि फर्केर फेरि हेर्दाखेरि यो कसरी त्यहाँ पुग्यो, किनभने यो व्यक्तिगत एकजनाको कलेक्सनबाट निक्लेको चिज थियो। र यसलाई म कहाँ कन्टेक्स्ट ल्याएर जोड्छु भने मेरो जुन रेस्टुरेन्ट झम्सीखेलमा 2015मा हामी चलाइरहेको बेलामा पोस्ट अर्थक्वेकको समयमा चाहिँ त्यो एरियामा अलरेडी धेरै विदेशी साथीहरू आइरहने, किनभने त्यहाँ एम्बेसिजहरू छ, आइएनजिओहरू नजिकै छ। त्यो कारणले गर्दा मेरो लट अफ माई गेस्ट वर फरेनर्स। र त्यतिखेर मैले एउटा कुरा के भान हुन पायो भने अर्थक्वेकको समयमा सुशील कोइरालाले जब इन्डियाबाट मद्दत लिनलाई इन्डियन एयरपोर्ट हाम्रो नेपाली टिआइए एयरपोर्ट खोलिदिनु भयो र नेपाली जमिनमा इन्डियन आर्मीको
र इन्डियन एयरलाइन्सको एयरक्राफ्टहरू आएर बस्यो त्यतिखेर एउटा केही समयको लागि नेपाली एयरपोर्ट बिकेम भेरी ओपन र लट अफ फरेनर्स एन्टर्ड इन्टु दिस कन्ट्री र यस्तो त्यतिखेर पनि मैले यो विषयमा बोलेको थिएँ कि अब हाम्रो जुन त्यो हजारौँ वर्ष पुरानो आर्टिफ्याक्ट्स ढलेका मन्दिरहरू छ त्यसको रुइनमा काम कसले गरिरहेको थियो इन कोअलिसन विथ नेपाल आर्मी एन्ड पुलिस एभ्रिबडी यी फरेन आर्मी जो चाहिँ कोही सिभिलियनमा कोही युनिफर्ममै आएका थिए तिनीहरू परिचालन भएका थिए र ग्राउन्डमा फुल एक्सेस थियो उनीहरूलाई टु बी एबल टु यु नो म्यानिपुलेट एन्ड डु थिङ्स that create a result where artifacts that belong to us हाम्रो जुन इतिहासले दिएको हाम्रो सम्पत्ति हो त्यो चाहिँ यहाँ भ्याल्यु हुनुभन्दा विदेशका म्युजियममा गएर त्यहाँका शोभा बढाइरहेका छन् यो एउटा सानो उदाहरण मात्रै हो मैले केही यस्ता व्यक्तिहरूसँग कुरा गर्ने मौका नि पाएँ जहाँ चाहिँ मलाई यति कुरा स्योर छ कि उहाँहरू कुनै विदेशी निकाय स्पेसली इन्टेलिजेन्सको निकायमा काम गर्ने व्यक्तिहरू हो जो चाहिँ अलग अलग जब टाइटल्सका अन्डरमा नेपालमा यहाँ कार्यशील छन् र उहाँहरूले चाहिँ यहाँ एउटा सर्टन काइन्ड अफ इन्फ्लुएन्स क्रिएट गरिरहनु भएको छ र हामीले नै त्यो एक्सेस दिएको छौँ सो एकचोटि यो एकदमै विचार गर्नुपर्ने परिस्थिति आएको छ हाम्रो अगाडि कि हाम्रो भिजा सिस्टम जुन छ इमिग्रेसन सिस्टम जुन छ यसलाई एकचोटि फेरि रिभ्यू गरौँ किनभने म एज अ इमिग्रेन्ट कुनै विदेश कन्ट्रीमा हुँदाखेरि हामीलाई गर्ने खालको जुन ट्रिटमेन्ट छ त्यही ट्रिटमेन्ट के कुनै विदेशीले यहाँ पाउँछ होइन हामी विदेशी भन्न साथै जुन हाम्रो पावरमा भएका मान्छेहरू पनि गएर गोरो छालासँग वेस्टर्न इन्फ्लुएन्ससँग झुक्ने जुन एउटा कल्चर छ त्यो कल्चरलाई चाहिँ एन्ड गर्नुपर्छ हामीले सबैलाई ओपन गरिदिएर र उनीहरूको काम यहाँ हाम्रो गतिविधि हाम्रो देशमा भइरहेको गतिविधिलाई मोनिटर गरेनौँ भने चाहिँ जे जति अलरेडी हामीले गुमाइसकेका छौँ अब आउने दिनमा योभन्दा अझ दोबर त्रेबर गुमाउनेवाला छौँ अर्को एउटा स्टोरी मैले आफैले भोगेको तपाईँहरूसँग सेयर गर्दाखेरि जोइन्ट अपरेसन्सहरू भइरहेको छ अहिले एमसिसीको कुरा भइरहेको छ म विरोधी हो एमसिसीको किनभने तपाईँले उदाहरण लिनुहोस् पैसा मात्रै लिएर आउँदैन विदेशी ऊ आफ्नो एजेन्डा पनि बोकेर आउँछ पैसा र पैसाको अभावको नाममा हामीले आफ्नो अस्मितालाई बेच्ने कि नबेच्ने अब त्यो निर्णय हाम्रो अगाडि छ सो एमसिसी अहिले यो परिस्थितिमा पार्लियामेन्टमा पास गराउने कोसिस गरिरहेको छ र भएको खण्डमा एमसिसीले नेपालमा जुन मैले दुई चारवटा स्टोरीको थ्रुबाट तपाईँहरूलाई मैले धेरै कुरा भनिनँ तर बुझाउन खोजेको कुरा तपाईँहरूले बुझ्नुभयो होला त्यसको स्केल बढेर 4x 10x हुनेवाला छ र इट विल बी टु लेट र हामीले यो विषयमा चाहिँ हामीले इम्प्याक्ट गर्न खोज्यौँ भने पनि भोलिको दिनमा केही गर्न सक्दैनौँ यो पास भएको खण्डमा र यसले आफ्नो कार्ययोजनालाई अगाडि बढाएको खण्डमा चाहिँ हामी कमजोर हुनै पर्ने परिस्थिति आउँछ सो एमसिसी मेरो विचारमा इज नट गुड फर नेपाल होइन पैसाको लोभमा आफ्नो देशलाई नबेचौँ र एमसिसी के हो त एमसिसी एउटा एड हो जुन चाहिँ रिटर्न गर्नु पर्दैन भनेको छ तर कसैले पनि यु नो इफ समथिङ इज टु गुड टु बी ट्रु इट प्रब्ली इज भन्ने कुरा जुन छ होइन कुन देश जहाँ अमेरिकी पैसा लागेको छ कुन देशले कहाँ पुगेको छ एउटा त्यो पनि इभ्यालुएसन गरौँ न हामी कस्तो कस्तो ठाउँमा गयो यो एमसिसी र त्यहाँ कस्ता इम्प्याक्टहरू गयो हाम्रो नेपालमा आइसकेको छैन सो हामीलाई यो कोभिडले चाहिँ एउटा गोल्डन मौका दिएको छ एउटा युनिभर्सले नै हामीलाई एउटा गोल्डन मौका दिएको छ टु पुट अ स्टप टु अल दिस थिङ्स द्याट हेभ ह्यापन्ड इन द लास्ट 20-25 years द्याट हेभ रुइन्ड आवर हिस्ट्री आवर कल्चर आवर एबिलिटी टु गभर्न आवर सेल्फ हेज बिन कम्प्रोमाइज्ड सो से नो टु एमसिसी अर्को कुरा हामी भन्छौँ हामीले आफै सभर्न भोट गरेर इलेक्ट गरेको गभर्मेन्ट हो यो हो भनेर सो यो गभर्मेन्टलाई पनि अर्को इलेक्सन जित्नु छ भने र नेपाली जनतामा जसरी लोकप्रिय भएर राष्ट्रवादको कुरालाई मेन एजेन्डामा राखेर ओली सरकार बनेको थियो फेरि उसलाई चुनाव जित्नु छ भने यी सुझावहरू जुन चाहिँ सायद म मात्रै होइन धेरै नेपालीले फिल गरेको छ यसलाई आफूलाई एउटा रिइन्भेन्ट गर्ने मौका छ नेपाल कम्युनिस्ट पार्टीलाई सशक्तिकरण गर्ने मौका छ नेपाली कम्युनिस्ट पार्टीसँग
र अपोजिसन बोल्दैन। अहिले अपोजिसनले समेत पुस गरिरहेको छ एमसीसीलाई अगाडि लिएर आउँ भनेर। सो यसमा चाहिँ मलाई के शङ्का लाग्छ भने चाहिँ हाम्रो चाहिँ यो चाहिँ इम्पोर्टेड गभर्मेन्ट हो। एउटा सभर्न गभर्मेन्ट भएको भए उसले आज आर्मी परिचालन गरिसक्थ्यो, आफ्नो सीमालाई सुरक्षित गरेर राख्न सक्थ्यो। यिनीहरूले दबावमा आएपछि अहिले नक्सा र अरू चिजहरू निकालेर चाहिँ केही समय यसलाई फेरि थामथुम गर्न मात्रै गरिरहेको हो कि एउटा लङ टर्म सल्युसन खोजेर चाहिँ जुन हिजो पार्लियामेन्टमा पीएमले पनि बोल्नु भएको छ त्यो विषयलाई चाहिँ एकदम गहिरो रूपमा एउटा आफ्नो पार्टीको एजेन्डा र गभर्मेन्टको एजेन्डा बनाउने हो भने सायद नेपाल कम्युनिस्ट पार्टीले फेरि पनि चुनाव जित्न सक्छ, फेरि पनि पपुलर हुन सक्छ नेपाली जनताको बिचमा। मैले नै भोट दिनेछु अगर यस्तो स्टेप्सहरू लिने हो भने, र नेपालीको हितको लागि सोच्ने र सोचेर काम गरेर देखाउने गोल्डन अपर्च्युनिटी छ नेपाल सरकारको अगाडि। सो म के भन्छु भने अब पैसै लिनु छ भने चाहिँ चाइनाबाट लिँदाखेरि केही फरक पर्दैन। इन्डियाको पैसा लिँदाखेरि के हुन्छ हामीले देखिहाल्यौँ। इन्डियासँग बिजनेस एफिलिएसन बढाउँदाखेरि के हुन्छ हामीले देखिहाल्यौँ। ग्लोबल अरू कन्ट्रिजहरूसँग गर्दाखेरि हामी जियो पोलिटिकल उसमा एकदमै स्ट्रेटेजिक ठाउँमा छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ कति इन्फ्लुएन्स छ त्यो वेस्टर्न इन्फ्लुएन्स हामीमा हावी भएको हामीले त्यो भोगिसकेका छौँ। सो वाइ नट रिच आउट टु आवर नर्दर्न नेबर हु अल्सो हेज सम आइडियाज एन्ड एजेन्डाज बट दे आर नट एज इन्क्लुडिङ एज द वान्स द्याट दिज अदर इन्फ्लुएन्सेस आर इम्पोजिङ अन अस। सो हाम्रो परराष्ट्र नीति अब यस्तो होस् कि यसलाई ब्यालेन्स आउट गर्न सकोस्, इन्डियालाई पनि ब्यालेन्स गर्न सकोस् र चाइनालाई पनि ब्यालेन्स गर्न सकोस्। हामीले हरेक अप्सन हेरौँ न, खालि एमसीसी मात्रै किन? पैसा नै चाहिने हो भने सायद अरू ठाउँमा पनि पैसा अभाइलेबल छ। एउटा कुरा अर्को याद आयो, म आजको दिनभन्दा झन्डै ठ्याक्कै 1 वर्ष अगाडि म सोलुखुम्बु जिल्ला गएको थिएँ। कालापत्थर भन्ने एउटा पिक छ, त्यहाँको भ्रमण गरेर म फर्किने क्रममा म सल्लेरीबाट गाडी लिएर काठमाडौँ फर्किँदाखेरि चाहिँ एभरेस्ट म्याराथनमा पार्टिसिपेट गरेर फर्किनु भएको 2 जना नेपाली भाइहरू गाडी खोजिरहनु भएको थियो र मैले रिजर्भ गरेको गाडीमा उहाँहरूसँग थोरै राइड सेयरिङको पैसा लिएर मैले उहाँहरूलाई पनि गाडीमा निम्त्याएँ र बस्यौँ र हाम्रो कुराकानी सुरु भयो। र मैले के पत्ता लगाएँ भने एभरेस्ट म्याराथन चढ्न र त्यो म्याराथनमा त्यो मसँग सँगै सहयात्रा गर्नुभएको भाइ चाहिँ 7th पोजिसन आउनुभएको थियो र म खुसी भएर उहाँसँग कुरा गरिरहेको थिएँ कस्तो अनुभव रह्यो भनेर। र मैले बुझ्दै के गएँ भने उहाँलाई यहाँसम्म आउने जर्नीको पैसा यो सबै संयन्त्र र उहाँलाई इन्करेजमेन्ट कसले गरेको रहेछ भने नेपालीको छोरोलाई इन्डियन आर्मीले। मैले अहिले क्विक एउटा गुगल सर्च गर्दा के देखियो भने इन्डियन आर्मीमा झन्डै 25,000 नेपाली छ। गोर्खा रेजिमेन्ट यो सबै कुरा हामीलाई थाहा छँदैछ। मैले ती भाइलाई के सोधेँ भने तिमीसँग त दुइटै अप्सन हुनुपर्ने, तिमीले उहाँले अर्को एउटा कुरा के भन्नुभयो भने केही समय चाहिँ उहाँले आफ्नो सिनियरलाई चाहिँ झुटो बोलेर चाहिँ म अहिले पनि गाडी नपाएर यतै सोलुमै अड्केको छु भनेर चाहिँ झुटो बोलिरहनु भएको रहेछ। किनभने उहाँलाई चाहिँ छुट्टी मिलाउन गाह्रो, यो आएकै समयमा उहाँ पोखरा मुलको हुनुहुन्थ्यो, पोखराबाट टाढा छु म र केही समय चाहिँ त्यहाँ पुग्न समय लाग्छ भनेर चाहिँ उहाँले आफ्नो सिनियरलाई चाहिँ झुटो बोलिरहनु भएको थियो कि म उहीँ सोलुखुम्बुमै छु, रेस सकियो, म केही दिन यहाँबाट गाडी मिलाएर रेजिमेन्ट फर्किन्छु भनेर उहाँले फोन कल गर्नुभयो। र मैले त्यतिखेर उहाँलाई सोधेँ कि तपाईँलाई यस्तो छुट्टी मिलाउन नि गाह्रो छ, आफ्नो परिवारसँगै बस्नलाई र नजिकै भएको भए त नेपाल आर्मी नै तपाईँले किन कोसिस गर्नु भएन भन्दा उहाँले मलाई एउटा राम्रो एन्सर दिनुभयो, एउटा एकदम प्र्याक्टिकल एन्सर दिनुभयो कि यहाँ मैले महिनाको 15, 16, 17,000, 18,000 कमाउँछु, त्यसमा मैले सम्पूर्ण मेरो बच्चा बच्चीको पढाइ यो सबै कभर गर्नुपर्छ नेपाल आर्मी जोइन गर्यो भने। र त्यहाँ पनि मैले कोसिस गर्दाखेरि म नाकाम भएँ र इन्डियन आर्मीमा त्यसको 3 गुणा पैसा कमाउँछु मैले। इन्डियन आर्मीले मेरो बच्चा बच्चीलाई पढाइदिन्छ, मेरो हेल्थ केयर टेक केयर गरिदिन्छ, त्यो कारणले मैले इन्डियन आर्मी जोइन गरेँ र म खुसी छु भन्नुभयो। जबसम्म मैले अघि जुन सुरुमा पनि भनेको थिएँ एउटा पोइन्ट आर्मीको विषयमा र हाम्रो डिफेन्स फोर्सलाई सशक्तिकरण गर्ने विषयमा, जबसम्म हाम्रा यी युवा भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ आफ्नै देशको लागि बरु लड, हामी टेक केयर गर्छौँ तिम्रो लागि, जस्तो मैले युएस आर्मीको देखेको छु उसको कति बेनिफिट्सहरू हुन्छ, यस्ता बेनिफिट्सहरू हामीले जबसम्म प्रवाह गर्न सक्दैनौँ र अहिले पनि ब्रिटिस आर्मी जानुपर्ने, सिङ्गापुर पुलिस जानुपर्ने,
इन्डियन आर्मी जोइन गर्नुपर्ने परिस्थिति छ हाम्रो नेपाली मूलका दाजुभाइ दिदीबहिनी जो आफ्नो देशको लागि लड्नु पर्ने हो, आफ्नो देशको लागि समर्पित हुनुपर्ने हो, ऊ कुनै नै अरू देशको लागि त्यही काम गरिरहेको छ। यो परिस्थिति चेन्ज नभएसम्म हामीले जति विरोध गरौँ, जति यो चिजको हामीले बचर्ना गरौँ, हामी केही पनि अगाडि बढ्नेवाला छैनौँ। अर्को एउटा सुझाव के दिन चाहन्छु भने यो कुरा मिडियामा आइ पनि सकेको छ, जुन चाहिँ म सहमत पनि छु। यो हाम्रो नयाँ संविधान आए पछाडिको आई थिङ्क 66 पछि अथवा लेट्स से त्यसको अगाडिको 10 वर्ष अगाडि पनि गयो हुन्छ, 1995 to 2000 को एरा पछाडि इस्यु गरिएका सबै नागरिकताको फेरि एकचोटि रिभ्यू गरौँ, गर्नै पर्छ। हामीले डिजिटलाइजेसनमा ल्याउने एउटा अपर्च्युनिटी पनि छ अहिले हामीसँग। नेपाली सिटिजनसिपलाई डिजिटलाइज कसरी गर्ने र यसलाई रिन्यू कसरी गर्ने, एउटा त्यो अपर्च्युनिटीलाई नै एक्सर्साइज गर्दाखेरि चाहिँ हामीले स्ट्रङ संयन्त्र बनाएर यो गएको 20 देखि 25 वर्ष अगाडिदेखि इस्यु भएका नयाँ नेपाली नागरिकताहरूलाई एकचोटि फेरि रिभ्यू गरौँ। होइन यो एकदम कन्ट्रोभर्सियल र ठुलो कुरा हो, तर यसबाट निक्लिने बेनिफिट्सहरू धेरै नै छ र यसबाट हामीले चाहिँ के पनि बुझ्न सक्छौँ भने मैले जुन इन्फिल्ट्रेसनको कुरा गरेँ, फरेन इन्फिल्ट्रेसनलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ। र यही कुरामा जोड्दाखेरि अर्को करप्सनको कुरा पनि आउँछ। यही संयन्त्रले हाम्रो अहिले एक्जिस्टिङ गभर्नेन्सलाई, जुन हेभी गभर्नेन्स छ त्यसलाई, ब्युरोक्रेसीलाई इन्फ्लुएन्स गरिरहेको छ। त्यो इन्फ्लुएन्समा करप्सन एड गरिरहेको छ, जुन मैले भने त्यसलाई पनि कम गर्ने हो भने 1995 पछि पावरमा आउनुभएका कुनै पनि गभर्मेन्ट एजेन्सीमा टप नच पोजिसन्समा बस्नुभएका सबै मान्छेहरूको सम्पत्ति शुद्धिकरणको जुन कुरा निक्लेको छ त्यो ठिकै कुरा हो। त्यसलाई हामीले अगाडि एक्जिक्युट गर्नलाई चाहिँ गभर्मेन्टलाई दबाब हाल्नै पर्छ भन्छु म चाहिँ। र जबसम्म हामीले केही एक्जाम्पल्सहरू सेट गर्दैनौँ, केही ठुला माछाहरूलाई लगेर जेलमा झाक्दैनौँ, तबसम्म नेपाली जनताले जुडिसियरीमा नेपालमा करप्सन एन्ड हुन्छ भन्ने कुरामा चाहिँ कहिले पनि विश्वास टिकाउन सक्दैन। र मैले जुन टच अन गरेको थिएँ कि यस्तै क्राइसिसकै बेलामा यस्ता संयन्त्रहरू, विदेशी संयन्त्रहरू जो चाहिँ हाबी छन् नेपाली पोलिटिक्समा र नेपाली ब्युरोक्रेसीमा, यिनीहरू सलसलाउने र एक्टिभ हुने समय यस्तै क्राइसिसकै समयमा हो। अर्थक्वेकको मैले एउटा उदाहरण दिएँ जहाँ मैले नै आफैले डाइरेक्टली उसले म यो यस्तो संयन्त्रबाट यो कामको लागि यहाँ आएको त अफकोर्स उसले भन्दैन, तर मैले आफ्नै बुझाइबाट, मैले बुझेको संसार जति छ त्यसको बुझाइबाट बुझ्दाखेरि ती व्यक्तिहरू जुन टाइटलमा आएका छन् यहाँ नेपालमा, ती टाइटलको अन्डरमा काम गरिरहेका छैनन्। होइन, सकिन्छ भने त म भन्छु केही समयको लागि धेरै यस्ता विदेशी निकायहरूलाई बन्द गरिदिउँ र रिओपन गर्नलाई चाहिँ रिभ्यू नगरिकन अलाउ नगरौँ। र यो अहिलेको कोभिड-19 को सिचुएसन फेरि त्यस्तै सिचुएसन छ, क्राइसिसको सिचुएसन छ, वेयर मोस्ट लाइकली दिस पिपल विल बी प्रोएक्टिभ अगेन। सो आवर भिजिलेन्स इज एब्सोल्युटली इम्पोर्टेन्ट। मैले केही दिन अगाडि टिकाराम यात्री दाइले चलाउने कार्यक्रम, इज वान अफ माई फेभरेट जर्नलिस्ट, उहाँले तमुसँग ज्योतिर्गमय भन्ने एउटा कार्यक्रम चलाउनुहुन्छ जुनमा एउटा भेरी पपुलर कलमिस्ट सौरभ आउनुभएको थियो। उहाँले एउटा पोइन्ट भन्नुभएको कुरालाई चाहिँ म यहाँ कनेक्ट गर्छु फेरि, जुन चाहिँ हामी करप्सनको कुरा गर्छौँ। करप्सनको कुरा गर्दाखेरि चाहिँ यसरी हेरौँ कि हाम्रो आई बिलिभ द्याट लिस्ट गभर्नेन्स इज द बेस्ट गभर्नेन्स। जबसम्म एउटा गभर्मेन्टले आफ्नै जनतालाई नै ट्रस्ट गर्दैन र उसको एबिलिटिजमा ब्याक गर्दैन, तबसम्म कुनै पनि मुलुक अगाडि बढ्दैन जस्तो लाग्छ। अहिलेसम्म उहाँले एउटा पोइन्ट, सौरभजीले एउटा पोइन्ट अगाडि राख्नु भएको थियो कि द बिगेस्ट जब क्रिएटर इन नेपाल इज द नेपाल गभर्मेन्ट। होइन, र यस्तो परिस्थिति छ कि कुनै पनि इन्डस्ट्री त्योभन्दा ठुलो हुन सकेको छैन। सायद त्यसपछि गोल्छा ग्रुप हो भन्ने मैले सुनेको छु, आई डोन्ट नो यो फ्याक्चुअल हो कि होइन, तर जबसम्म यो सिचुएसन चेन्ज हुँदैन, हामी जबसम्म फेरि मुभिङ टुवर्ड्स लिस्ट गभर्नेन्सतिर आउँदैनौँ, मैले सुरुमा भनेको अर्को पोइन्ट जहाँ चाहिँ द साइज एन्ड द इन्फ्रास्ट्रक्चर अफ गभर्मेन्टलाई रिसफल गर्नतिर लाग्दैनौँ, र जबसम्म नेपाल गभर्मेन्ट इज इन्ट्याक्ट एज वान अफ द बिगेस्ट जब प्रोभाइडर्स इन नेपाल, जुनलाई चाहिँ साना तथा मझौला हामी जस्ता साना व्यापारीहरूले पे गरेको ट्याक्सले चल्ने हो, हाम्रो दाजुभाइ जो विदेशबाट रेमिटेन्स पठाउनुहुन्छ उहाँहरूबाट चल्ने हो। कहिलेसम्म पाल्ने हामीले उहाँहरूलाई, कहिलेसम्म पाल्ने? यो भोगाइ मैले आफ्नो भोगेको छु। अहिले मैले सामान्य मैले सक्ने मान्छेले त अलिकति अप्ठ्यारो फिल गरिरहेको छु भने म जति क्यापासिटी नभएको नेपालीलाई अहिले साह्रो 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 नै गाह्रो छ। लोक सेवा दिउँ,
नयाँ भाइ बहिनीहरू विदेश जानुको साटो लोकसेवाको एक्जाम दिउँ र संयन्त्रमा छिरौँ र यो संयन्त्र र यो गभर्नेन्सलाई चेन्ज गरौँ। सधैँ अर्काको जागिर खाने, सधैँ अर्काको मुख ताक्ने, सधैँ विदेश जानेमा किन जाने? लड्नुस्, लोकसेवा आयोगमा लड्नुस् र कुनै पनि मन्त्रालय, कुनै पनि निकायको सचिव बन्ने सपना देख्नुस् भन्छु म यङ्स्टर्सहरूलाई। तब मात्रै अब आउने 15-20 वर्षमा नेपालको परिवेश चेन्ज हुँदै जान्छ। सो आजको यो 18, 19, 20 इयर ओल्ड यङ भ्युअरलाई म त्यही इन्करेज गर्न चाहन्छु कि लुक एट द नेपाल गभर्मेन्ट एज अ employment provider as well and go in there with an intention to change the system. I know एकजनाले गरेर हुँदैन, यो एउटा मास, एउटा कम्युनल थट, एउटा कम्युनल विचार भयो भने चाहिँ भोलिका दिनमा अलिक अलग र फरक ढङ्गको सोच राख्ने मान्छेहरू चाहिँ इम्प्याक्टफुल पोजिसनमा पुग्छन् भन्ने मेरो सोच हो। र यही पोइन्टमा अर्को एउटा कुरा जोड्दाखेरि जुन मैले एन्टरप्रेन्योरशिपको नि कुरा गरेँ कि एउटा मेरो आफ्नै उदाहरण दिन्छु। जब तपाईँले कुनै उद्यम सुरु गर्नुहुन्छ, मैले स्टार्ट गरेको कम्पनीले मात्रै पनि नेपालमा 75 जनालाई रोजगार सृजना गरेर दियो। मैले एकजनाले गरेको कदमले त्यति हुन सक्छ भने मानौ लाखौं नेपालीमा यो एउटा चेतना बढेर आउने हो भने 75 टाइम्स 1 लाख गर्दाखेरि कति हुन्छ तपाईले नै म्याथ गर्न सक्नुहुन्छ। यसरी नै कुनै पनि मुलुक अगाडि बढ्ने हो। र जुन विश्वास एउटा यो जुन फाइनान्शियल सेक्टरले आफ्नो यङ्स्टर्सहरुमा देखाउनु पर्ने हो त्यो देखाएको छैन। त्यसको म आलोचक पनि हुँ। मैले धेरै कन्टेन्ट बनाइसकेको छु यो विषयमा। मैले इन्भेस्टमेन्टको कुराहरू गर्छु, एफडीआई को कुराहरू गर्छु। एउटा नेपालीले भोलि विदेश जान्छु भनेर लोन माग्न गयो भने बरु साहुकार भेट्छ, ब्याङ्क भेट्छ, मनी उसले मार्केटमा भेट्टाउँछ। तर कुनै पनि एउटा नयाँ आइडियामा म काम गर्छु, नयाँ उद्यम सुरु गर्छु भन्यो भने उसलाई ल्यान्डिङ गर्ने संयन्त्र कस्तो छ, हामीले त्यसलाई एकदमै विचार गर्नुपर्ने अहिले एकदमै इम्पोर्टेन्ट समय हो। र मैले जुन इन्डियासँग डिपेन्डेन्स कम गर्ने हाम्रो जुन कुरा गरे अगाडि त्यसलाई मिटिगेट गर्ने यी एन्टरप्रेन्योर्स नै हुन्। सो इफ वी डोन्ट एम्पावर दिज पिपल, भोलि त त्यो भोइड त कसैले फिल गर्दैन र यो सल्युसनतिर कहिले पनि जाँदैन। सो नेपाल सरकारले, राष्ट्र ब्याङ्कले अब बनाउने नीति नियमहरूमा कस्तो इम्प्याक्ट हुनु पर्यो भने खाली हाइड्रो पावर, खाली ठुला प्रोजेक्ट्सहरूलाई मात्रै ल्यान्डिङ गर्ने होइन, माइक्रो फाइनेन्स अभाइलेबल हुनु पर्यो। त्यो म भन्छु 5 देखि 50 लाखको एउटा पुँजी हुन्छ। त्यो 5 देखि 50 लाखको पुँजी एक्सेसिबल बनाउनु पर्यो यङ नेपालीहरूको लागि। कसरी हुन्छ त? त्यो नीति नियमबाट हुन्छ, ब्याङ्क्सहरूलाई फ्लेक्सिबिलिटी क्रिएट गरिदिएर हुन्छ एनआरबीले भने। यी नीति नियमहरू एनआरबीले लागू गर्न अब एकदमै जरुरी छ। र अर्को कुरो, नेपाली एन्टरप्रेन्योर्सलाई ग्लोबल कन्टेक्स्टमा कनेक्ट गराउनलाई अहिले पनि हामीले हेर्यौँ भने हामीले चलाउने डेबिट कार्ड फेरि यही कुरामा कनेक्ट भएर आउँछ कि नेपाल र इन्डियामा मात्रै किन चल्ने हाम्रो पैसा? हामीले प्रयोग गर्ने ब्याङ्क कार्ड्सहरू नेपाल र इन्डियामा मात्रै किन चल्ने? मैले कुनै सामान किन्नु छ मलाई डाइरेक्टली भने म किन लेट्स से बङ्गलादेशबाट डाइरेक्ट किन्न सक्दिनँ? लेट्स से किन इटलीबाट म डाइरेक्ट किन्न सक्दिनँ? किन युएस र युरोपको कुनै कन्ट्रीबाट डाइरेक्ट किन्न सक्दिनँ? यो पनि एकदमै विचार गर्नुपर्ने कुरा छ। एन्ड दिस वान्स अबाउट द इलेक्सन। चुनावको समयमा कति पैसा परिचालन हुन्छ हामी सबैले देखेकै छौँ। कस्तो तरिकाले परिचालन हुन्छ त्यो पनि हामीले भोगेकै छौँ। म भन्छु हाम्रो इलेक्सन सिस्टम ट्रान्सपेरेन्ट हुनुपर्छ। यी पार्टिजहरूले कहाँबाट पैसा उठाइरहेका छन्? पैसा उठाएर ककललाई टिकट दिइरहेको छन्? हाम्रो संसदमा भएका अहिलेका हाम्रा सांसदहरू हाम्रो एजेन्डा लिएर त्यहाँ बसिरहेछन् कि आफ्नो व्यापार प्रवर्धनको लागि त्यहाँ बसिरहेका छन्? यो ट्रान्सपेरेन्सी क्रिएट गर्नको लागि जसरी बराक ओबामाले युएसमा गर्नुभएको डेमोक्रेटिक पार्टीबाट उहाँले नोमिनेसन पाएर आफू इलेक्सन लड्ने जाँदाखेरि उहाँले आफ्नो एन्टायर क्याम्पेनको फाइनेन्सेस पब्लिक गर्नुभएको थियो र फन्ड रेजिङ पब्लिकबाटै उठाउनु भएको थियो। पब्लिककै सपोर्टबाट उहाँले चाहिँ प्रेसिडेन्सीसम्मको जर्नी कम्प्लिट गर्नुभयो। हामीले यस्तै कुराहरू किन टेक्नोलोजी युज गरेर, इन्फर्मेसन टेक्नोलोजी युज गरेर, डिजिटल फाइनेन्सियल टेकलाई युज गरेर, फिनटेकका टुल्सहरू युज गरेर किन यसलाई ओपन र ट्रान्सपेरेन्ट बनाउन सक्दैनौँ? जबसम्म त्यो ट्रान्सपेरेन्सी हुँदैन, ट्रु डेमोक्रेसी हुँदैन। र यहाँ अर्को एउटा कुरा पनि मलाई के जोड्न मन लाग्यो भने नेपाल र नेपाली जनतामाथि भएको सबसे ठुलो एउटा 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 घात भनौँ न, एउटा फ्रड माओवादी आन्दोलन थियो। किनभने म एउटा युवा पुस्ताको व्यक्ति हुँदाखेरि उहाँहरूको अवधारणा र जुन किसिमको भयो पुग्यो भन्ने खालको एउटा त्यो सकस भइसकेको थियो।
त्यो सबै सकसबाट चाहिँ मुक्ति माओवादी पावरमा आएपछि हुन्छ। यी रेभोल्युसनरिजहरू हुन्, यिनीहरूले जनताको लागि काम गर्छन्। जस्तो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि मेरो विचार कस्तो आएको थियो भने मलाई खुसी के लागेको थियो भने गोर्खाको एउटा निम्न वर्ग, एउटा सामान्य किसान परिवारको केटो पढ्दै पढ्दै अगाडि बढेर जेएनयूसम्म पुगेर पोलिटिकल स्ट्रगल गरेर गुरिल्ला वारफेयर गरेर उहाँको इमेज त मेरो अगाडि एउटा चे गोएवाराको जस्तो इमेज थियो। तर उहाँ सत्तामा आइसकेपछि उहाँले के गर्नुभयो देखेर चाहिँ मलाई एकदमै डिसपोइन्टिङ लाग्छ। प्रचण्ड यी सामन्ती, यी वेस्टर्न इन्फ्लुएन्सको उसमा हामी लड्ने, यसको अगेन्स्टमा हामी बोल्ने, यसलाई हामीले एन्ड गर्नुपर्छ भनेर आउने, अनि आफै नै एउटा महाराजाको जीवन बाँचिरहेका जुन अहिले मान्छेहरू छन्, तीबाट चाहिँ हामीले नयाँ कुरा एक्सपेक्ट गर्नु चाहिँ बेवकुफी हुन्छ। र मैले फेरि यो माओवादी पार्टीलाई मात्रै भनेको होइन, काङ्ग्रेसले जे गर्नु थियो त्यो पनि गरेर त देखाइसक्यो। विश्वास गुमाइसक्यो नेपाली जनताबाट नेपाली काङ्ग्रेसले। एउटा आखिरी उम्मिद नेपाली जनतालाई यो एमाले पार्टी जुन चाहिँ अहिले आएर माओवादी पनि त्यसमा गाभिएर एउटा स्ट्रङ पोलिटिकल पार्टी बनेर आएको छ, त्यसमा मेरो मतभेद होला, त्यो आफ्नो ठाउँमा छ। पोलिटिकल लिनिएज र यो सबै कुरा र फिलोसफीको कुरामा म फरक भिन्न मत राखौँला, तर म मेरो आत्मादेखि नै सपोर्ट गर्छु ओली सरकारलाई। आत्मादेखि किन सपोर्ट गर्छु किनभने मैले 38 वर्षको उमेरमा अहिलेसम्म देखेको वान एन्ड ओन्ली 5 year गभर्मेन्ट अहिले प्रोएक्टिभ छ। राम्रो छ छैन त्यो आफ्नो ठाउँमा होला, तर फेरि हामी यो 2-2 वर्षमा 3-3 वर्षमा 1-1 वर्षमा प्रधानमन्त्री चेन्ज गर्ने हो भने यो संविधान किन लिएर आएको? हामीले यो 5 year को पोलिटिकल सिस्टम किन लिएर आएको? इलेक्सनको यो अब्सोल्युट भएर जान्छ। र अस्ति जब वामदेव गौतमलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने कुरा आइरहेको थियो, त्यतिखेर त उहाँहरूले त जुन विधिको एउटा शासन छ त्यसलाई नै मिचेर चाहिँ इलेक्सनमा हारेको मान्छेलाई प्रधानमन्त्री बनाउँछु भन्दाखेरि चाहिँ मजाक गरेको नेपाली जनतामाथि जस्तो लाग्छ मलाई चाहिँ। सो बेसिकली यो अहिलेको परिप्रेक्ष्यमा मैले देखेको नेपाल, मैले भोगेको 38 वर्षको नेपाल, म पनि घर छोडेर बाहिर 8-10 वर्ष बिताएको नेपाली युवा, यो सबैलाई एउटा फाउन्डेसनको रूपमा राखेर मैले यो कुराहरू राखेको छु। तपाईँहरूलाई ठिक लाग्यो लागेन डेफिनेटली कमेन्ट्समा केही भन्नुहुन्छ होला भन्ने मेरो आश छ। तर नेपालमा यो अहिलेको कोभिड-19ले ल्याएको सिचुएसनले चाहिँ एउटा अपर्च्युनिटी पनि लिएर आएको छ। मैले पनि आँट गरेँ आएर यतिको कुरा गर्नलाई। अब म कुनै जर्नलिस्ट होइन, म कुनै पोलिटिकल एफिलिएसन भएको मान्छे होइन। मैले बारम्बार भनेको छु, मैले अहिलेसम्म भोट हालेको छुइनँ। जब राइट वातावरण बढ्छ तब मात्रै म आफ्नो भोटिङ राइट एक्सर्साइज गर्छु होला। तर यो मैले सुरु हुँदादेखि नै, यो क्राइसिसमा हामी छिर्दादेखि नै मैले के भनेको थिएँ भने यो कन्सियसनेस चाहिँ बढ्ने समय हो र नेपालमा अब आउने समयमा नयाँ स्टेट्सम्यानहरू जन्मिने समय हो। अब यो पुस्ताले अर्को पुस्तालाई ह्यान्डओभर गर्ने सिचुएसन आफै डिसरप्सन जुन भन्छ हामीले स्टार्टअप कम्युनिटीमा, डिसरप्सन गर्ने समय चाहिँ हो। अबको लिडरसिप मेरो विचारमा चाहिँ बिजनेस कम्युनिटीबाट पनि आउन सक्छ होइन, अरू फ्याकल्टिजहरूबाट पनि आउन सक्छ। जुन किसिमको पोलिटिकल स्ट्रगल हामीभन्दा अगाडिको 2 जेनेरेसन 3 जेनेरेसनले गरे त्यही स्ट्रगल हामीले गर्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्दिनँ। आजको दिनमा हाम्रो रवि लामिछाने दाई प्रोएक्टिभ भएर पोलिटिक्समा लाग्दिनु भयो भने उहाँले जित्नु हुँदैन। अब यसरी नागरिक समाजबाटै मान्छे उठेर आउने एउटा परिस्थिति सृजना हुँदैछ। डेमोक्रेसी इज द वे, डेमोक्रेसी इज प्रोबब्ली द बेस्ट सिस्टम वी क्यान इन्कर्पोरेट फर नेपाल। यसलाई चेन्ज नगरौँ, तर यसलाई एउटा डाइनामिक प्रोसेसमा लिएर जाउँ जुनले चाहिँ यसलाई कम्प्लिटली चेन्ज गर्ने चाहिँ वातावरण र दस्तावेज हामीसँग छ। हामीसँग संविधान छ जुन चाहिँ डाइनामिक डकुमेन्ट हो। भोलिको दिनमा नयाँ सांसदहरू हामीले संसदमा हाल्न सक्यौँ भने यो नयाँ लिडरसिपबाट, ती पुरानै मान्छेहरूबाट होइन, नयाँ लिडरसिपबाट, चाहे त्यही अहिले नै भएका ढुसी लागेका गनाका पार्टीहरू नै छिरेर भए पनि हामीले सिस्टम चेन्ज गर्नुपर्छ। इफ द सिस्टम्स नट राइट, लेट्स नट गो इन्टु अनदर जर्नी, another 10-20 year journey into finding what is the right new system for us again. What I'm saying is let's keep this system. It's okay. It's worked in other countries. खाली हामीले कपी पेस्ट गरेर ल्याएर यहाँ त्यसलाई चलाउन खोज्यौँ, त्यो हामीलाई फिट नहोला। कपी पेस्ट गर्दा त्यो फिट हुँदैन। सो हामीले आफ्नो डकुमेन्ट, आफ्नो जुन संविधान छ त्यसलाई यस्तो डाइनामिक बनाउनु पर्यो कि त्यसमा ल्याउने चेन्जेसहरूले चाहिँ हामीलाई सुट हुने, नेपालीलाई सुट हुने खालको
गभर्नेन्स क्रिएट गर्न सक्नुपर्छ हामीले। नेपालमा 77वटा यङ ब्रिलियन्ट माइन्ड्स छैनन्। हरेक जिल्लाको जिम्मेवारी एउटा यङ डाइनामिक पर्सनलाई, सर्टन क्राइटेरिया फुलफिल गर्ने क्राइटेरिया भएको यङ्स्टरलाई ह्यान्ड ओभर गर्न सक्यौँ भने हरेक जिल्लाको काया पलट हुन्छ भन्छु म। फेडरल गभर्मेन्टले के गर्ने त्यो आफ्नो ठाउँमा होला। सौरभजीले यो इन्टरभ्यूमा पनि, मैले अघि नै सेयर गरेको इन्टरभ्यूमा नि त्यही भन्नुभएको छ कि ब्युरोक्रेसी इज टु बिग इन नेपाल, यसलाई रिडक्सनमा लिएर जानु पर्यो र यसमा हामीले चाहिँ अब आउने 2-3 वर्ष एकदमै ठुलो आवाज उठाउन जरुरी छ। नत्र जति कराउँ, मैले पनि यो कन्टेन्ट बनाएँ, जति कराउँ जति जे गरौँ, हरेकचोटि नेपालमा पोलिटिकल ट्रान्सफर्मेसन आउने बेलामा यही इन्डियन एजेन्डा फेरि रिसर्फेस भएर आउँछ। हामीलाई मूलभूत कुराहरूबाट डिस्ट्र्याक्ट गर्नलाई यो फेरि सर्फेस भएर आउँछ। हाम्रो इमोसन्ससँग खेलवाड गरिन्छ, हाम्रो इन्टेग्रिटीसँग खेलवाड गरिन्छ, हाम्रो सेल्फ एस्टिमलाई धक्का पुर्याइन्छ र हामी सधैँ त्यही परिस्थितिमै अड्किरहन्छौँ। एउटा दास जस्तो, एउटा स्लेभ जस्तो, त्यो स्लेभ मेन्टालिटीबाट उठ्नु पर्यो। नेपालमा स्टेट्सम्यान बन्न सक्दैन, सक्छ, अब बन्छ पनि भन्छु म। र जसरी चाहिँ नेपाली जनतालाई चाहिँ मेन एजेन्डा, मेन कुराबाट डिफोकस गराएर, इमोसन्सलाई राउल्ड अप गराएर, एन्टी इन्डियन सेन्टिमेन्ट्सलाई यहाँ ब्रिड गरिन्छ, त्यसको पछाडि लाग्ने फेरि एउटा जमात छ फेरि जसले पब्लिक ओपिनियनमा ठुलो इम्प्याक्ट गरिरहेको हुन्छ, जसले चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ अहिलेको सोसियल मिडियाको एरामा। कति युवाहरू अहिले अब म पर्खाल बनाउन जान्छु, लिपु लेक जान्छु, खुकुरी बोकेर हिँड्छु भन्ने जुन बेवकुफहरू छन्, तिनीहरूका पछाडि नलाग्नुहोस्। अगर हामीले यो ब्याटल विथ इन्डिया जित्ने हो भने हाम्रो विटले हो, हाम्रो इन्टेलिजेन्सले हो। हामीले बनाएको यो पोलिटिकल स्ट्रक्चर, गभर्नेन्सको स्ट्रक्चरलाई मोर एम्पावर गरेर र उनीहरूलाई प्रेसर दिएर टु टेक राइट डिसिजन्स, पब्लिकको कन्सेन्सस अनुसार के हो त, पब्लिकले चाहेको के हो त, त्यो कुरा तिमी लागू गर, तिमीलाई हामी इम्पावर गरेर त्यहाँ पठाएका हौ। हामीले बनाइदिएको होइन, हामीले पुर्याइदिएको होइन त्यहाँसम्म। तर हामी कसरी चाहिँ, म एउटा कुरा यहाँ के अर्को एउटा जोड्छु भने, मैले रिसेन्टली सुनेको एउटा पडकास्टबाट आई वुड लाइक टु टेक दिस कोट इज डेभिड आइकले भनेको एक्विसेन्स टु पावर भन्ने जुन एउटा कन्सेप्ट छ हाम्रो नेपालमा चाहिँ कस्तो भएको छ भने, ठुला मान्छे कसरी बन्छन् भने हामीले इम्पावर गरेर भोट गरेर पठाइदिएको होइन ती व्यक्तिहरूलाई त्यहाँ, अदरवाइज उनीहरूको औकात के, आफ्नो क्षमताले बनेका मान्छेहरूको केही होला। तर कतिले त आफूले खालि त्यो पोलिटिकल जर्नीमा छिरेर एउटा कार्यकर्ताबाट आफू त्यहाँसम्म पुगेर आफ्नो एउटा इमेज र आफ्नो पोलिटिकल जर्नीबाट त्यो ठाउँ ओगटेर बसेका होला। तर विदाउट आवर भोट, विदाउट आवर सपोर्ट, दिस पिपल आर नथिङ। तर हामीले सोच्ने संयन्त्र, हामीले सोच्ने तरिका कस्तो छ भने, ठुला मान्छे भइसकेपछि ऊ जनता बिचमा आउन नसक्ने, हाम्रो प्रेसिडेन्टलाई 25वटा बाइकले सेक्युरिटी दिनुपर्ने किन, उहाँलाई त्यत्रो पोलिटिकल थ्रेट छ। कस्तो नेता जन्माउने हामीले भोलि, जो त्यही जनताबाट आएको हो र त्यही जनतासँग फेरि मिश्रिन जाँदाखेरि 10वटा पुलिसले उसलाई गार्ड गर्नुपर्ने। यस अफकोर्स भिभिआइपीको एउटा प्रोटेक्सनको प्रोटोकल हुन्छ, म बुझ्छु, तर ऊ डराउनु पर्ने परिस्थिति किन आउँछ त, किनभने उसले गलत काम गरेको छ, त्यही भएर ऊ जनतासँग डराउँछ। अब हामीले चाहने, अब हामीले बनाउने नेताहरू कस्तो हुनु पर्यो त, जो चाहिँ त्यही जनताबाट आउँछ र त्यो जनतासँग मिसिन डराउँदैन, र उसलाई रातो कार्पेट चाहिँदैन, उसलाई टेबलमाथि चढ्नु पर्दैन। टु डिनोट, टु मेन्टेन दिस आइडिया अफ एक्विसेन्स टु पावर चाहिँ हामीले अब डिसमेन्टल गर्नुपर्छ। वी हेभ टु स्टार्ट रिलर्निङ अर अनलर्निङ दिस आइडिया द्याट these are powerful people and they are in control. No, we are in control भन्छु म। कहिले हामीले बुझ्ने, यो हामीले बुझ्न एकदमै जरुरी छ। यो मेरो सुझाव र यो चेतना बढोस् भन्ने मेरो एउटा इच्छा। र यत्रो कुरा भनिसक्दाखेरि चाहिँ म एउटा कुरा थप्न के चाहन्छु भने, नेपालीलाई इन्डियन जनतासँग प्रब्लम होइन, अमेरिकन जनतासँग प्रब्लम होइन, कुनै पनि अरू मूलको मान्छेसँग प्रब्लम होइन। सो र मैले यो भनेको कुरा चाहिँ हेटतिर इन्क्लाइन्ड चाहिँ होइन। आई डोन्ट हेट इन्डियन पिपल, आई डोन्ट हेट अमेरिकन पिपल। वाट आई डोन्ट लाइक इज द वे दे इन्ट्रुड इन आवर अफेयर्स। सो द पोलिटिकल स्पेक्ट्रमलाई चाहिँ मैले यसलाई केन्द्रित गरेको हो कि लेट दिस नट बी समथिङ द्याट यु नो एड्स एन्ड अबेड्स creation of
differences between people in terms of, you know, more when I was in US, I had Pakistani friends, I had Indian friends, I had American friends. On the personal level, I have nothing against anybody, and I don't hate anybody, or I don't feel any kind of animosity against anybody. But जुन यी कन्ट्रिजहरू कुनै देशहरू मैले जुन मेन्सन गरेँ, यिनीहरूका जुन पोलिटिकल पावर छन्, तिनीहरूले हामीप्रति गर्ने व्यवहार र हामीप्रति गर्ने दमनको चाहिँ विरोधी हो म. So let this not be turned around and converted into creating some sort of a rift between people. In terms of that, I don't think we have any differences or any hatred towards anybody. हामी सधैँ मिलेरै बसेको हो हैन. हाम्रै कम्युनिटीमा पनि कति इन्डियन्सहरू होला हैन, अरू मुलका मान्छेहरू होला, तर हामीले को कस्तो मान्छे हो चिन्न चाहिँ जरुरी छ. अब त्यति चाहिँ म भन्छु. र सकेसम्म यो कुरालाई अवगत गरौँ, मनन गरौँ, र लेट्स नट ट्रान्सफर्म दिस इन्टु हेट. लाइक आई सेड वान्स अगेन, डोन्ट गो आउट एन्ड स्प्यू अननेसेसरी हेट्रेड. द्याट्स नट माई अब्जेक्टिभ. द्याट्स नट द अब्जेक्टिभ अफ मेरो दुई पैसा. सो आजको मेरो दुई पैसालाई म यहीँ एन्ड गर्छु. मैले आफूले मनबाट बोलेको कुराहरू तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस्. ठिक छ, ठिक छैन. ठिक छ, ठिक छैनको कुरा भन्दा नि यो मैले भोगेको कुरा हो. सो मेरो डेफिनेटली सत्य हो यो. तपाईँहरूलाई कस्तो लागेको प्रतिक्रियाको म अपेक्षा राख्दछु. कतिलाई ठिक लाग्ला, कतिलाई ठिक नलाग्ला. मैले गलत केही बोलेँ भने म क्षमा पनि माग्न चाहन्छु. र तपाईँहरूलाई यो कुरा अगाडि बढोस् र यो यस्तो खालको आवाज अगाडि बढोस् भन्ने खालको सोच अहिले आइरहेको छ भने तपाईँले हामीलाई गर्न सक्ने सपोर्ट, मलाई व्यक्तिगत रूपमा गर्ने सपोर्ट र मलाई दिने एउटा इन्करेजमेन्ट चाहिँ डेफिनेटली एउटा सेयर हुनसक्छ होइन. यो कुरालाई चाहिँ अगाडि मोर पिपलसम्म पुर्याइदिने चाहिँ तपाईँहरूको पनि म सहयोगको अपेक्षा राख्दछु. आजको एपिसोड यहीँ एन्ड गर्छु म. थ्याङ्क यू भेरी मच. आशिष अधिकारी, मेरो दुई पैसा. बाई बाई. 1 2 3 4 5 6 7